तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरोकुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। हामी आजको चुरो बहस नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, नेपाल विद्यार्थी सङ्घका पूर्व महामन्त्री किरण पौडेलसँग गर्दैछौँ र उहाँसँग हामी देशको समसामयिक अवस्था र अहिले जुन किसिमको हलो अड्गाएर गोरु पड्गाउने काम भइरहेको छ, नेपाली काङ्ग्रेसले निरन्तर संसद अवरुद्ध गरिरहेको छ रवि लामिछानेको विषयलाई लिएर, त्यसमाथि गृहबन्धु टी स्टेट पनि थपियो भनेर काङ्ग्रेसका नेताहरूले भन्न थालेका छन्, संसद कहिलेसम्म बन्धक बनाउने, एउटा लोकतन्त्रको पर्यायवाची ठान्ने नेपाली काङ्ग्रेसले कसैले रोस्टममा गएर आफ्ना कुरा राख्छु भन्दा संसद अवरुद्ध गर्नु, बोल्न नदिनु कतिको लोकतान्त्रिक चरित्र हो भनेर प्रश्न उठ्न थालेको छ। नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गरेर नतिजा हात पार्न सक्ला अथवा संसद अवरुद्ध गर्दा गर्दै यही तालमा नेपाली काङ्ग्रेस फस्ला, निकास के हो? काङ्ग्रेसले साँच्चीकै सत्ताका लागि च्याखे थापेको हो अथवा यो कुरा उठाउनै पर्ने कुरा भएर उठाएको हो? अहिले काङ्ग्रेसप्रति विभिन्न कोणबाट प्रश्न उठ्न थालेको छ। हुन त काङ्ग्रेसका भातृ संस्थाहरू सडकमा झन्डा बोकेर आन्दोलन गर्न थालिसकेका छन्। अब सरकारले अध्यादेशबाट काम चलाउन थाल्यो भने काङ्ग्रेसको विकल्प के हुनसक्छ? कि अब पनि काङ्ग्रेस कुर्सीका लागि र गठबन्धनका लागि लड्ने हो अथवा जनताका लागि काम गर्ने हो? किन काङ्ग्रेस कुइराको काग जस्तो भएको छ? आज हामी जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं नेभी सङ्घका पूर्व महामन्त्री किरण पौडेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। धन्यवाद। यो खासै मिडियाको फ्रन्टलाइनमा त यहाँ देखिनुहुन्न, कुनै बेलाको विद्यार्थी आन्दोलनको चर्चित नेता नै हुनुहुन्छ, अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको हिसाबले काम गरिराख्नु भएको छ, मिडियामा आउन नरुचाउनु भएको हो कि मिडियाको नजर यहाँमा नपरेको हो? खासै मैले यहाँलाई मिडियामा देख्दिनँ, न छापा मिडियामा न चाहिँ इलेक्ट्रोनिक मिडियामा, कहीँ पनि देख्दिनँ, किन हो? मैले यहाँबाट सुरुवात गरेँ। धन्यवाद। अब मिडियामा नआउने कुरा अब स्वाभाविकै हो जस्तो लाग्छ मलाई, किनभने मिडियाले अहिले मान्छे खोज्दैन, मिडियालाई जसले खोज्दै आयो त्यसैका मात्रै कुरा बजाउँछ मिडियाले। मिडियामा मलाई लाग्छ दुईवटा किसिमले अहिले मिडियाले मान्छे खोजिरहेछ। एउटा कुरा, जसले आफ्नो विचार राख्ने उसले मेरो विचार यस्तो छ, मलाई ठाउँ दिनुहोस्, मलाई समय दिनुहोस् र मेरो कुरा तपाईँको मिडिया मार्फत प्रसारण गरिदिनुहोस्, प्रकाशन गरिदिनुहोस् भनेर भन्ने एक खालको मान्छे छ। अर्को खालको के छ भने मिडियाले आफू सस्टेन हुनलाई आफ्नो एउटा आफ्नो समुदाय मा को को छन् तिनीहरूलाई मात्रै सम्झने र त्यसपछि तिनीहरूले ती दुहोरो एक्सचेन्ज हुने, त्यो भावना ती दुई कुराभित्र म परिनँ। मैले आफ्नो कुरो राख्नलाई कसैले खोजेछ सोधेछ भने म आफ्नो कुरा भन्ने, आज तपाईँले सम्झिनु भयो, बोलाउनु भयो र मैले आफ्नो कुरा राख्न आएँ। अब मैले खोज्दै सबैतिर हिँडेर मेरो यस्तो छ, म हाइलाइट हुनु पऱ्यो भन्ने हिसाब मैले कहिले पनि गरिनँ। मैले गर्ने भनेको राजनीति हो, राजनीति भनेको सेवा हो, म जनताको काम गरेका छु, मैले साथीभाइको काम गरेका छु, म आफ्नो फिल्डमा मेरो कार्यक्षेत्रमा मेरो पदीय जिम्मेदारी अनुसार म अगाडि बढिरहेको छु। मिडियाले त ल ठिक छ, मिडियाको परिभाषा त यहाँले गरिदिइहाल्नु भयो। आज मैले चाहिँ यहाँलाई फोन गरेरै बोलाएँ, तपाईँले मलाई फोन गरेर म अन्तर्वार्ता लिन आउँछु भने पनि होइन, मैले खोज्दै गएर यहाँलाई बोलाएँ। मिडियाले त यहाँलाई खोजेन, यहाँले पनि मिडिया खोज्नु भएन। पार्टीमा चाहिँ नेपाली काङ्ग्रेसको भातृ संस्था नेभी सङ्घ भनेको त्यहाँको एउटा बहुत बलियो नर्सरी थियो कुनै बेला, आज नेभी सङ्घको हालत त अब त्यो चर्चा म अहिले गर्न चाहेन। जति बेला यहाँ नेपाल विद्यार्थी सङ्घको महामन्त्री हुनुहुन्थ्यो, नेभी सङ्घमा यति धेरै अहिले जस्तो विवाद थिएन, यति धेरै अहिले जस्तो विवादको भुमरीमा नेभी सङ्घ फसेका थिएन। तर नेभी सङ्घको महामन्त्री, नेभी सङ्घको अध्यक्ष भनेको चान्चुने कुरा होइन, त्यो पार्टीका प्रधानमन्त्री, मन्त्री बन्ने ठाउँमा शेरबहादुर देउबा कुनै बेला संस्थापक सभापति हुन त विपिन कोइराला हुनुहुँदो रहेछ, शेरबहादुर देउबा पनि नेभी सङ्घको सुरुवातकालकै सभापति हुनुहुन्छ। आज जो जो चाहिँ महामन्त्रीहरू हुनुहुन्छ नेभी सङ्घकै राजनीतिबाट आउनुभएको, दुवैजना अध्यक्ष भइसक्नु भएको विश्वप्रकाश शर्मा, अरूहरू पनि उहाँहरू पटक पटक चुनावमा टिकट पाएर पनि निर्वाचित भएर सांसद पनि बन्नुभयो, मन्त्री पनि बन्नुभयो, प्रधानमन्त्रीसम्म बन्नुभयो। यहाँले बागलुङबाट कहिले टिकट पाएको पनि थाहा पाइएन, खै पाउनुभयो भने मैले मलाई सम्झाइदिनु होला, मैले नथा पाएको हो कि? पार्टी राजनीतिमा किन यहाँ उपेक्षित अपहेलित हुनुभयो? अब त्यो कुरा हजुरले जुन प्रश्न गर्नुभयो त्यो प्रश्न मलाई भन्दा मैले अहिले मैले मान गर्ने, सम्मान गर्ने र पार्टीको आदरणीय नेता हाम्रो पार्टी सभापति शेरबहादुर देउबाजीसँग हजुरले यो प्रश्न कुनै बेला मौका उहाँले त मिडियालाई कुनै मिडियालाई त समय दिनुहुन्न, अब मलाई झन् कहाँ दिनु? नेपाली कङ्ग्रेसको नेतृत्व गरेका अरू पार्टीका पदीय हिसाबमा भएका नेताहरू उहाँहरूसँग सोध्नुपर्ने प्रश्न हो यो।
र म लाग्छ मलाई 2046 सालको आन्दोलनको सन्दर्भमा त्यो बेलामा फागुन 7 गते धेरै ठाउँमा भएका कोण सभामा भाषण गर्ने मध्येका काङ्ग्रेसबाट म थिएँ होला, त्यसपछि अरू पार्टीका अरू नेताहरू हुनुहुन्थ्यो, उहाँहरू अहिले कहाँ हुनुहुन्छ र काङ्ग्रेसकै पनि लगभग धेरै पछि आएका नेताहरू पनि अहिले कहाँ पुगिसक्नु भएको छ भन्ने हिसाबमा हेर्ने हो भने तपाईँको निरन्तर आफ्नो काम गर्ने, त्यसपछि गएर माग्ने कुरामा कस्तो भने तपाईँको नियमले माग्ने कुरा माग्ने, तर के भने जबरजस्ती गरेर तपाईँको के भने मलाई नभई हुँदैन, म नभएदेखि म झुन्डेरै मर्छु भन्ने, र त्यसपछि गएर गलत किसिमका प्रवृत्तिहरू प्रयोग गरेर केही कुरा माग्ने लिने भन्ने हिसाबमा म कहिले पनि लागिनँ। मैले सिधा हिसाबमा मागेँ, दिनु भएन, नदिएपछि म सांसद लडेको पनि छैन। माग्नु भयो? माग्नु त माग्छु, मागेँ, मैले माग्छु, समय आउँदा माग्ने मात्रै भयो। उहाँहरूलाई बुझाउने केही कुरा तपाईँले भेटी नबुझाएर हो कि? जनताले भेटी बुझाउनु पर्छ नि त, जनताले पार्टीको तल्लो तहबाट नि सिफारिस भएर आउँछ, माग्न पनि मैले माग्छु, तर दिने जो हो बोर्डमा बस्ने उहाँहरूले दिनुहुन्न। उहाँले कसलाई दिनुहुन्छ भन्दाखेरि जसलाई अहिलेसम्म जति हुनुभयो उहाँहरूलाई दिनुभयो, मलाई दिनु भएन। नदिइसकेपछि अब मैले त्यसको अब मैले मलाई किन दिएनन् भन्ने कुरा, किन मलाई पछाडि उ गरेँ भन्ने कुरो मैले जान्ने कुरा होइन। मैले मागिरहेको छु, गरिरहेको छु, तर म आफ्नो विचारमा आफ्नो स्ट्यान्डमा म कहिले पनि तलमाथि छैन र मैले आफ्नो स्ट्यान्डलाई कायम राखेर मैले माग्छु। अनि मैले अघि भने नि जस्तो भेटी बुझाउनु पर्छ अरे, समानुपातिकमा पनि भेटी बुझाउनु पर्ने, प्रत्यक्षमा पनि भेटी बुझाउनु पर्ने, भेटी पनि फेरि अब लिलाम बडा बड हुने, अब ज कसको बढी हुन्छ उसले टिकट पाउने, सुन्ड मुन्ड लगेर जाने, गुन्डागर्दी गर्ने, ठेकेदारी गर्नेले चाहिँ टिकट पाएको, अहिले म नाम तपाईँलाई प्रशस्त भनिदिन सक्छु, त्यो त्यो छ काङ्ग्रेसमा भन्ने सुनिन्छ, तपाईँले नगरेर हो? म त्यो बाटोमा लागिनँ, त्यो चाहिँ छ, त्यो चाहिँ छ है। त्यस कारणले मैले थाहा पाइनँ, मलाई थाहा भएन, यही भएर त तपाईँ सोझो हुनुहुन्छ। किन मैले थाहा पाएँ, मैले के भने अब गुन्डागर्दी गर्नेले नि पाउँछन् भन्ने कुरो पनि बाहिर सुनिन्छ, मिडियामा सुनिन्छ, ठेकापट्टा गर्नेले पनि पाउँछन्, ठेकापट्टीले ठेकेदारहरूले नि पाउँछन् भन्ने सुनिन्छ, त्यसपछि दाम पैसा व्यापारीले पाउँछन्, बुझाउनेले पाउँछन् भनिन्छ, तर म त्यो बाटोतिरै लागेको छैन, त्यसमा के गर्दा पाइन्छ भने त्यही भएर तपाईँले पाउनु भएन है? मैले पाएको छैन, त्यस कारणले मलाई त्यो बाटो पनि थाहा छैन। भनेपछि बिपी कोइरालाले कुनै बेला भन्नुभएको थियो, तपाईँ त बिपी कोइरालाको अनुयायी, काङ्ग्रेस कुनै दिन सुकिला मुकिलाहरूको कब्जामा हुनेछ, सत्तामा जानेछ र त्यहीँबाट काङ्ग्रेस सकिनेछ भनेर उहाँले भनेको कुरा आज चरितार्थ भएको हो। यथार्थमा काङ्ग्रेस सिद्धान्त किन किनभने किनभने तपाईँ तपाईँको राजनीतिक इतिहास हेर्ने हो भने लामो छ, तर तपाईँभन्दा पछि काङ्ग्रेस हुनुभएको कुनै बेला एमालेबाट सांसद बन्नुभएको विनोद चौधरी आज सांसद पड्गाएर काङ्ग्रेसभित्र पावरफुल हुनुहुन्छ, खोइ त किरण पौडेलहरू अब अनि यहाँनिर छ नि त होइन यस्तो अब के हुन्छ भने हरेक पार्टीमा मैले देखेको निष्ठा र आदर्शलाई आत्मसात गरेर जो मानिस लागेको छ त्यो मानिसलाई हरदम खोज्दा रहन्छन्, खोज्दैनन् जस्तो देखिन्छ होइन। तर पनि के भने कसैले खोजेन, कसैले केही दिएन अथवा केही पाइएन भन्ने कुराको पछि नलागेर आफ्नो कर्तव्य के हो, आफ्नो काम के हो भन्नेतिर लाग्नु नै उपयुक्त हुन्छ भन्ने म त्यही बाटोबाट पलाउँछ। जाँगर त म लागिरहन्छु, मलाई किन अब मैले के भने अब मैले जिन्दगीको हिसाबमा मैले जीवन पुरै लगभग राजनीतिमा व्यतीत गरेको छु र म अब पनि गर्ने हो र म यसमा पूर्ण सन्तुष्ट छु। र मलाई के भने मैले केही कुरा यसबाट द्रव्य होस् या अरू कुनै कुरा होस् आर्जन गरेर मैले यसबाट केही गरौँला भन्ने किसिमको मेरो कल्पना सुरुमा पनि थिएन, अहिले पनि छैन र भोलि पनि मेरो हुँदैन भनिसकेपछि मैले हतार गर्नुपर्ने पनि छैन र म त्यसपछि म निराश हुनुपर्ने पनि छैन, म एकदम निर्धक्क। के कारण कोपभाजनमा तपाईँ चाहिँ पटक पटकको गठबन्धनका कारण यसपालि चित्रबहादुर केसी यसअघि पनि गठबन्धनले कसले पाएको थियो यसअघि? अब यो मूल कुरा के हो भने गठबन्धनकै कारण हो तपाईँहरू छायामा परे। यस्तो छ, अब के छ भने हुन त अब कङ्ग्रेसमा अथवा देशमा चुनाव त धेरै भयो, 48 सालदेखि लगभग धेरै चुनाव भए, संसदीय चुनाव भए, त्यसपछि गएर हामीले गणतन्त्र ल्याइसकेपछि प्रदेशका पनि भए, दुई दुईपटकसम्म भइसके। अब त्यो के भने तपाईँको अब यो के हुँदो रहेछ भने पाउने कुरा भनेको कर्म र भाग्य भन्ने कुरा जस्तो लाग्यो मलाई होइन, कर्म गर्नेले मात्रै पनि पाएका छैनन्, कर्म गरेर मात्रै हुँदो रहेछ, भाग्य भनेको अब भाग्य भनेको बल्नु पर्दो रहेछ, त्यो कसैले बाल दिनुपर्ने रहेछ, त्यो मात्रै नभएको मेरो कर्मले नभएको होइन। टिकट पाउनेहरूलाई चाहिँ भित्रैदेखि सपोर्ट चाहिँ सहयोग गर्नुभएको छ जिल्लामै? मैले एकदमै हटले 48 सालदेखि अस्तिसम्म, अस्ति हाम्रोमा गठबन्धनबाट चित्रबहादुर केसीले पाउनुभएको काङ्ग्रेस र उसमा, त्यसपछि गएर राष्ट्रिय जनमोर्चा चित्रबहादुर केसीले र उहाँको लागि उहाँलाई सोध्नु होला, म रात दिन उहाँको लागि खटेर उहाँलाई जिताएर ल्याएको र त्योभन्दा अघिल्लो हिसाबमा पनि हामीले स्थानीय तह पनि गठबन्धन गरियो र बागलुङमा मलाई लाग्छ हामीले बहुमत 10 स्थानीय तहमध्ये 20 सिट काङ्ग्रेसले, 20 प्रमुख पदमध्ये काङ्ग्रेसले 11 ठाउँमा जितेको छ,
मेयर उपमेयरमध्ये अध्यक्ष अनि त्यसको पुरस्कार चाहिँ तपाईँले टिकट पाउनु भएन होइन हो त्यही हो समस्या के छ भने अब त्यो कुरा मैले बुझ्न सकेको छैन वास्तवमा किन टिकट कसरी पाइन्छ भन्ने कुरा मैले बुझेको छैन र टिकट पाउने बाटोतिर म प्रवेशै गर्न सकेँ त्यसो भए तपाईँ राजनीति गर्ने मान्छे नै होइन रहेछ कि यस्तो राजनीति गर्ने टिकटको लागि मात्रै राजनीति पदको लागि मात्रै राजनीति सत्तामा जाने र दाम कमाउने र बदनाम हुने र अहिले चर्चामा यस्तो हुनेलाई पनि होइन मैले आफ्नै मैले एउटै मात्रै मेरो के भने म जति छु म जति मानिससँग मेरो चिन्जान छ जतिसँग सम्पर्क छ जतिले मलाई चिन्दछन् मेरो एउटा पार्टीको अथवा मेरो आफ्नो एउटा पदीय हिसाबको यसले मलाई जतिले चिन्छ त्यही मान्छेले किरण पौडेल राम्रो मान्छे हो भन्ने मात्रै भनिदिए पुग्छ र मैले ठुलो पद लिएर बदनाम हुन मलाई रहर छैन मैले त्यहाँभन्दा ठुलो पद लिने त्यसपछि गएर अनि म बदनाम भएर पत्रिकामा छापिने मिडियामा छाइने गलत कुरा हुने र स्पष्टीकरण दिँदैन म कुनै कुराको स्पष्टीकरण दिनुपर्ने अवस्थामा अहिले छैन र म त्यो स्थिति नआएको मैले ठुलो पद पाएर मैले सांसदै भएर भोलि करप्सनै गरेर बदनामै गरेर भ्रष्टाचार गरेर अनि मैले यसको पैसा खाएको छैन यसमा गरेको छैन भने मैले अनि मिडिया खोज्दै हिँड्नुपर्ने कन्डिसन मलाई त्यो नआओस् भन्छु मैले त्यस कारण म जे छु त्यो ठाउँमा राम्रो किसिमले इमान्दारीपूर्वक काम गरेको छु र जतिले मलाई यो पेरिफेरीमा जतिले चिन्दछन् त्यसले राम्रो भनेर चिन्युन् भन्ने मात्रै मेरो चाहना छ त्यस कारणले मैले गर्छु यस्तो मान्छे चाहिँ यस्तो मान्छे तपाईँले जुन परिभाषा गर्नुभयो जस्तो तपाईँको चरित्र छ यस्तो मान्छे नेपालको अहिलेको समसामयिक राजनीतिमा फिट हुँदैन त्यस कारण तपाईँ फिट हुनु भएन छ भन्ने कुरा निष्कर्षमा म पुगेँ होइन यस्तो राजनीति नि त्यही हो मलाई लाग्छ के भने मैले राम्रो काम गरेको छु मलाई चाहिन्छ भनेर अगाडि आफै दौडिने होइन कि यसले राम्रो काम गरेको छ यसलाई दिनुपर्छ भन्ने कुरा त्यो कहिले होला मान्यता स्थापित गर्ने हो हामी त्यसको लागि लड्याए हो कि हामीले जस्तो तपाईँलाई म 2046 सालमा त्रिचन्द्र क्याम्पसको सभापति भएँ नेभिसङ्घको सभापति हुँदाखेरि तपाईँको म उम्मेदवार बनाएको थिइनँ सोभिको नेभिसङ्घको म तपाईँ स्वतन्त्र विद्यार्थी हुनु म सदस्य थिएँ निर्वाचित सदस्य थिएँ अनि सोभिको निर्वाचनपछि इकाइ अधिवेशन भयो नेभिसङ्घको त्यो बेला म उम्मेदवार थिइनँ अनि 16 उम्मेदवार थिएँ 16 उम्मेदवार मध्येले के भन्यो भने अनि मैले त होइन दाइ तपाईँले किनिदिनु भएन अनि बाबु तिमीहरू गर तिमीहरूको इच्छा छ गर के भन्ने हिसाबले मैले अनि पछि के भने ती 16 बसेर के गरेँ भने किरण दाइ नभइकन हुँदैन किरण दाइलाई अध्यक्ष बनाउनु पर्छ भने सबैले ल्याएर प्रस्ताव गरेँ तपाईँ बन्नै पर्छ भने म भने मैले काम गरेँ म त्यो बेलाबाट मैले स्टार्ट गरेको अब कसैलाई के छ भने त अहिले त कस्तो भयो भने त अहिले त के भने सबभन्दा गुन्डा छ भने उसलाई पहिले पद चाहियो किन बच्नको लागि कोही ठेकदार छ भने ठेकदारले आफू पद नपाए आफ्नो बाउलाई बाउलाई नभए दाइलाई दाइलाई नभए श्रीमतीलाई भए पनि कहीँ कतै हाल लगाएर ऊ आफू पनि त्यो कुराहरू बच्नको लागि बदमासी गर्नेहरू सबैलाई अहिले पदको आवश्यकता छ त्यस कारणले पद के भने पद नेताले दिनले पनि के भने अगाडि त्यो पद फेरि बिक्रीमा छ त्यो हिसाबले गर्दाखेरि तपाईँको राम्रा मान्छेहरू ओझेलमा छन् सैद्धान्तिक वैचारिक र एउटा निष्ठा र आदर्शमा लागेका मानिसहरू एउटा पार्टी दुईवटा पार्टी भन्दिनँ मैले धेरै सबै पार्टीमा लगभग त्यस्ता मान्छेहरू के भने अलिकति अब अगाडि आउन सकिरहेको अवस्था छैन त्यो यथार्थ हो तर यसैमा सन्तुष्ट चाहिँ हुनुहुन्छ है एकदम म सन्तुष्ट छु म एकदम ढुक्कसँग म निरन्तर मेरो लाइफ पुरा जीवनभर म राजनीति नै गर्ने हो यही लेभलमा गर्ने हो र मैले अहिलेसम्म जे मैले आफ्नो जे इमेज कायम गरेर बसेको छु त्यही इमेजलाई मैले कायम राखेर कहीँ कतै पनि मैले 1 रुपियाँ लिएँ मैले अहिलेसम्म राज्य सत्ताबाट नेपाली जनताले ट्याक्स तिरेको पैसाले 1 रुपियाँ पैसा नै खाएको छैन तपाईँ पदमै पुग्नु भएको छैन त अनि पदमा पुगेको छैन पुगे पदमा पुगेको छैन र त्यस कारणले मैले त्यो धेरै बाटा थिएँ नि त गलत किसिमले गर्न नि त सकेँ म त्यो हिसाबले नि केही गरेको छैन मलाई त्यो गर्नु पनि छैन नेभिसङ्घको नेता हुँदा पनि पैसा उठाउँदैन म कहिल्यै उठाइनँ म नेभिसङ्घको नेता हुँदाखेरि मैले विद्यार्थी भर्ना गर्दा अहिले धेरै पैसा खाएर भागेकाहरू अहिले ठुला नेता छन् त्रिचन्द्र क्याम्पसमै नेभिसङ्घको राजनीति गरेर काङ्ग्रेसभित्र स्थापित भएकाहरूले भ्रष्टाचार गरेका कुराहरू आइरहेछन् तपाईँले त्रिचन्द्र क्याम्पसमा म अध्यक्ष भएर काम गर्दाखेरि मभन्दा पछाडि तपाईँको शङ्कर भण्डारी त्यस किशोर सिंह राठौर उहाँहरू हुनुहुन्थ्यो त्यसो किशोर सिंह राठौरको पालासम्म मैले खासै त्यस्तो कुनै अनियमितताको कुराहरू छु त्यसपछि त अब के भने राजनीतिले तपाईँको मानिसलाई गाइड गर्नुपर्ने ठाउँमा नेताले गुण्डालाई परिचालन गर्नुपर्ने ठाउँमा गुण्डाले नेतालाई कब्जामा लिएर काम गर्ने परिस्थिति नेतालाई कब्जामा लिएर परिचालन गरे अवस्था अहिले परिचालन गरेपछिको अवस्थामा के हुन्छ भने उसले जे भन्नु त्यही गर्नु जता आज त्यही छ होइन त्यसको अवस्था लौ के भने अब धेरै जसो हिसाबमा त्यस्तै मान्छेहरूको हालीमुहाली हरेक पार्टीमा बढ्दैछ हरेक पार्टीमा सरकार यो गर्ने नगरे तल म देखाइन्छु भनेर ब्ल्याकमेलिङ गरिहाल्छन् त्यो समस्या छ त्यो समस्याले गर्दा राम्रो तर यहाँ त्रिचन्द्रबाटै आउनुभयो यहाँभन्दा पछिको नेपाली काङ्ग्रेसको अहिलेको महामन्त्री गगन थापा पनि त्यहीँबाट आउनुभयो तर उहाँमाथि अनेक कुराको लालछना लाग्छ नि त तपाईँले नै तपाईँ 46 नेभिसङ्घको अध्यक्ष भनेपछि त तपाईँकै भाइ शिष्य पर्नुभयो उहाँ त पार्टीमा के सिकाउनु भएछ त मलाई लाग्छ यस्तो अब हामीले सिकाएको अब यस्तो हुन्छ सिकाएको भन्दा बढी जान्न पनि त मिल्छ
हामीले जे सिकायौँ त्यो सिकायोभन्दा बढी जान नै मिल्छ. हामीले त विद्यार्थीको सेवा गर्ने, विद्यार्थीका काम गर्ने, त्यसपछि गएर इमान्दारितालाई, निष्ठालाई, नैतिकतालाई, आचरणलाई, एकदम सद्व्यवहारलाई हामीले जहिले पनि जोड दियौँ. र अर्को कुरा, अब कसैको विषयमा पनि केही कुरा भन्न ठिक किन छैन भने, अहिले जसको बारेमा जे जति कुरा उठेका छन् ती सबै कुरा उहाँहरू स्वयंले नै आफ्नो क्लियरिफिकेसन दिन आवश्यक छ. अब यहाँ के भने, कसको बारेमा कसैले भनेर, यहाँ अध्यक्ष हुँदा उहाँ त्यहीँ पढ्नुहुन्थ्यो? हुनुहुन्थेन, उहाँ त अलिक पछि आउनुभयो. तपाईँ हुँदा हुनुहुन्थेन, पछाडि आउनुभयो. अब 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 कुरा गरौँ अहिलेको समसामयिक. अहिले तपाईँ काङ्ग्रेसको कुनै जिम्मेवार पदमा भन्नाले राजकीय पदमा हुनुहुन्न, काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ, पार्टीका गतिविधिमा संलग्न हुनुहुन्छ. पार्टीले जे गरिरहेछ ठिक गरिरहेछ जस्तो लाग्छ यहाँलाई? अहिले संसद अवरुद्ध गरिरहेछ, एउटा डेडलकमा गएको छ. तपाईँहरूकै पार्टीका वरिष्ठ नेता राष्ट्रपति हुनुहुन्छ, उहाँले नीति तथा कार्यक्रम पढ्नुभयो, उहाँलाई धन्यवाद दिन समेत दिन काङ्ग्रेसले, हेर्नुहोस् त संसदमा. अनि लोकतन्त्रको पर्यावाची भनेर तपाईँहरू आफूलाई काङ्ग्रेसलाई परिभाषित गर्नुहुन्छ. काङ्ग्रेस भनेको लोकतन्त्र, लोकतन्त्र भनेको काङ्ग्रेस, यही हो त लोकतन्त्र? काङ्ग्रेसले ठिक गरिरहेछ? एकदम सान्दर्भिक कुरा उठाउनु भयो. मलाई लाग्छ अहिले नेपाली काङ्ग्रेसले उठाएको मुद्दा भनेको यो देशका लाखौँ गरिब, निम्न आयस्रोत भएका, सानोतिनो काम गरेर दुई चार पैसा जम्मा गरेर त्यो बचत गरेर त्यसपछि गएर आफ्नो गुजारा चल्ने, छोराछोरी पढाउने, स्वास्थ्य उपचार गर्नेदेखि लिएर मिनिमम आधारभूत आवश्यकता पुरा गर्नको लागि जीवन अर्पण गरेका त्यो समूहको विषयको कुरालाई लिएर अहिले काङ्ग्रेसले यो कुरा उठाएको छ जुन सहकारीसँग जोडिएको छ. सानातिना काम गरेर सानो पैसाबाट जम्मा गरेर आफ्नो कमसेकम के भने जीवन धानेका लाखौँ गरिब नेपालीहरूको पैसा ठाँठा बाठाको नाममा, जान्ने बुझ्नेको नाममा, त्यसपछि गएर सबैलाई गुमराहमा पारेर त्यो पैसालाई अपचलन गर्ने, दुरुपयोग गर्ने काम भएको सन्दर्भलाई लिएर अहिले काङ्ग्रेसले धेरै नेपालीको, धेरै गरिबहरूको विषयको कुरा अहिले उठान गरेको छ र संसदमा त्यसलाई प्रवेश गराएको छ. र काङ्ग्रेसले त्यो एकदम सान्दर्भिक विषयलाई अहिले संसदमा प्रवेश गराएको छ र संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने काङ्ग्रेस हो. किनभने अब अहिले के, जो मान्छे ठग हो, जो मान्छेले बदमासी गरेको छ, एउटै मात्रै कुरा के भनौँ भने सहकारी भनेको, सहकारी निश्चित सिद्धान्तले सहकारी स्थापित भएको हुन्छ, सहकारीको मूल्य र मान्यताभन्दा विपरीत काम गरेर सहकारीबाट पैसा अपचलन गरेर त्यसपछि गएर मिडिया चलाउने, त्यसपछि गएर अरू आफ्ना गतिविधि कम्पनीहरू चलाउने त्यस्तो काम गरेर दुरुपयोग गरेको व्यक्ति अहिले राज्यको छानबिन गर्ने निकायमा छ, निकायको प्रमुख छ, गृह मन्त्रालयमा छ, गृहमन्त्री छ. अब उसले तपाईँको त्यो छानबिन आफूभन्दा मातहतका निकायलाई सही किसिमले छानबिन गर्न दिँदैन भन्ने काङ्ग्रेसको ठहर र संसदीय छानबिन समिति कङ्ग्रेसको माग हो र एकदम सान्दर्भिक माग हो. र कङ्ग्रेसले तपाईँले भनेको पछिल्लो कुरामा डेमोक्रेटिक पार्टी बोल्न दिएन, भन्न दिएन भन्ने कुरा, रवि लामिछानेलाई बोल्न कहीँ कसैले रोकेकै छैन, संसदमा पनि रोकेको छैन. तर रवि लामिछानेले अस्ति पनि सहमति के कुरा भइसकेको थियो भने, रवि लामिछानेले बोल्ने, काङ्ग्रेसले बोल्न दिने, त्यसमा के बोल्न नदिने भन्ने कुरो छैन. तर रवि लामिछानेले बोलिसकेपछि अरूले बोल्न नपाइने भन्ने रवि लामिछानेको प्रस्ताव, कस्तो प्रस्ताव हो? रविले बोल्ने, रविले बोलेपछि कङ्ग्रेसको सांसद, उसले बोलेका कुरालाई कङ्ग्रेस सांसदले तिमीले बोलेका कुरा गलत हो, यो सही कुरा हो, यो प्रमाण हो भनेर भन्न नपाइने शर्तमा, यो सहमति भएको त्यो शर्तमा, उहाँको शर्त त्यो, त्यो शर्त भयो भने उहाँ बोल्ने, नत्र उहाँ नबोल्ने, उहाँ आफै नबोल्नु भएको हो. रवि लामिछाने अस्ति आफै नबोल्नु भएको हो. किन बोल्नु भएन भने, उहाँ बोलेपछि कसैले, काङ्ग्रेसको कुनै पनि सांसदले, कुनै प्रमुख सचेतक, सचेतक, कुनै मान्य सांसदले बोल्न नपाइने भन्ने कुरा उहाँले गर्नुभयो. त्यसपछि बोल्नु पर्छ, बोल्ने हो, बोल्ने होइन भने हुँदैन भनेपछि त्यसपछि गएर अनि किन बोल्न दिने रवि लामिछानेलाई भनेर त्यसपछि त्यहाँनिर किन बोल्न दिने भनेर जुन प्रश्न उठाउनु भएको छ नि यहाँहरूले, यहाँहरूको चरित्रसँग मेल खान्छ, यहाँहरूको पार्टीको सिद्धान्तसँग मेल खान्छ, यहाँहरूले जुन पार्टीको सिद्धान्त बोकेर बिपी कोइरालाले जुन तरिकाले पार्टी स्थापित गर्नुभएको थियो त्यो स्थापित गरेको सिद्धान्तसँग यहाँहरूले गरेको कामले मेल खान्छ आज? तपाईँले भने पटकै मेल खाँदैन. उहाँलाई बोल्न नदिएको पनि होइन, मैले अघि पनि तपाईँले भन्नुभयो उहाँलाई बोल्न नदिएको. र रह्यो कुरा के भने, उहाँले के बोल्ने त ठाउँ त धेरै छन् नि, बोल्ने ठाउँ त धेरै छन् नि. उहाँलाई संसदको रोस्टमबाट बोल्नु र अरू ठाउँमा बोल्नु फरक छ नि त? फरक छ. तर के भने, यदि उहाँ गलत होइन भने, अहिले त
बोल संसदै चाहिन्छ, फेरि संसदमा पनि पाउनुहुन्छ उहाँले बोल्न, तर उहाँ बोलेपछि उहाँ मात्रै बोल्ने, उहाँका कुरा कसैले नकाट्ने, ल हाम्रो फलानु ऊ बोल्यो गृहमन्त्री बोल्नु त्यसो कसले बोल्यो त कसैले नि बोलेन भने त्यस्तो नौटङ्की खालको कुरालाई फेरि दोहोऱ्याउने भावनाले उहाँ बोलेपछि को बोलेर कोही बोलेर आखिर सबै सहमत भयो त उहाँले बोलेको कुरा ठिकै हो, प्रहरीको चिफले भन्नुभयो केही भएको छैन, प्रधानमन्त्रीले भन्नुभयो केही भएको छैन, केपी ओलीले भन्नुभयो केही भएको छैन र केही भएको छैन त्यत्रो उसले भन्दै गर्दा काङ्ग्रेसले किन उठाइरहेको छ, काङ्ग्रेस कमजोर पार्टी हो, काङ्ग्रेस नबुझेर लागेको हो। यहाँनिर नि जस्तो तपाईँले केपी ओली प्रचण्ड र प्रहरी प्रमुखको चर्चा गरिहाल्नुभयो त्यहाँमा आउने नै थिए, तर नेपाली काङ्ग्रेसले ढोक्सा थापेको सङ्केत गरिराख्नु भएको छ कि केपी ओलीले, केपी ओलीले प्रष्ट भन्नुभएको छ त रातभरि प्रधानमन्त्रीको प्रस्ताव गर्दै हिँड्छ काङ्ग्रेस रवि लामिछानेलाई, दिउँसो भएपछि चाहिँ सहकारी ठग भनेर हिँड्छ, काङ्ग्रेसको अरू केही पनि होइन, काङ्ग्रेसको प्रपञ्च भनेको रविलाई, रविको अहिले राजीनामा पनि दिनु पर्दैन भनिरहेछ काङ्ग्रेसले, यहाँ नाटक हेर्नुहोस् काङ्ग्रेसको भन्नुहुन्छ क्या उहाँले, रविलाई चाहिँ संसदीय समितिमा उभ्याउने अनि नैतिकताको आधारमा राजीनामा गर्न लगाउने, त्यसपछि गठबन्धन ढाल्ने, गठबन्धन भत्किन्छ रवि लामिछानेले समर्थन फिर्ता ल्याएपछि अनि फेरि अर्को गठबन्धन गरेर सत्तामा जाने, काङ्ग्रेसलाई सत्तामा जानका लागि डे वानदेखि गठबन्धन भत्किएको डे वानदेखि पिरलो थप्या छ, त्यही रणनीति अनुरूप काङ्ग्रेसले गरे हो, काङ्ग्रेसका लागि किन समिति गठन गर्ने आत्महत्या गर्नु जस्तै हो भनेर त महेश बर्तोलाले भनिसके त। अब यस्तो छ यसमा के भने रविको राजीनामा गृहमन्त्रीको राजीनामा मागिरहनु पर्ने अवस्था काङ्ग्रेसले यस कारणले देखेको छैन कि संसदीय छानबिन समिति भएर छानबिन समिति बहुमत उहाँहरूकै संयोजकदेखि लिएर बहुमत उहाँहरूकै सत्ता पक्ष सत्तारूढ गठबन्धनको पक्षकै हुँदै गर्दाखेरि पनि काङ्ग्रेसलाई यतिसम्म विश्वास छ कि रवि लामिछानेलाई राजीनामा माग्नै पर्दैन, उहाँलाई हत्कडी लाग्छ, उहाँ समातिनुहुन्छ। के विश्वासमा भनिरहनु भएको छ तपाईँहरूले? उहाँले जुन बदमासी गर्नुभएको छ उनले उहाँले जुन सहकारीको विषयमा सहकारीसँग जोडिएर उहाँका जति गतिविधि आएका छन् ती सबै विषयले उहाँलाई त यदि सामान्य जनताको छोरो हुन्थ्यो भने अहिले त्यसरी बस्न सक्थ्यो, उहाँ जस्तै कसुर भएका त उहाँकै त्यही सहकारीमा संलग्न भएका मान्छे त थुनिएका छन्। ढोरपाटनको मेयर कहाँ हुनुहुन्छ, कहाँ थुनिनु भयो त मेयरलाई? उहाँ त झन् हेलिकप्टरमा चढेर हिँड्नुहुन्थ्यो अरे, हो हेलिकप्टर त बागलुङवासी त धुरुकै रहनु भयो, उहाँले सबैलाई हेलिकप्टरमा चढाउनुहुन्थ्यो भने नेकपा एमालेको तर्फबाट ढोरपाटन नगरपालिकाको प्रमुख मेयर जित्नुभएको हो उहाँ, अब के भने सानो मान्छे नै होइन, उहाँले कसैलाई पनि त्यो आँखाले देख्नु नथ्यो, टाउकाले देख्नु, माथिबाट देख्नु त्यस्तो खाले थियो होइन, त्यस कारणले उहाँको विषय उहाँले अब सबै मानिसलाई के भने सामान्य साधारण मानिसलाई प्रलोभनमा पार्नुभयो, यहाँ उसको सहकारी इमेज सहकारी थियो त्यहाँ जम्मा गरेपछि अब अरूले 11% 12% ब्याज दिँदा उहाँले 18% 20% ब्याज दिनुहुन्थ्यो, उहाँ त्यसको अध्यक्ष हो अनि उहाँले त्यो गरेर एक खालको माहौल बनाउनु भयो किनभने अब स्टर्न हो उहाँको, अनि त्यसपछि गएर गर्दै गएपछि उहाँले धेरै पैसा जम्मा गर्नुभयो अनि पछि अनि त्यो पैसालाई अनि बदमासी गर्न उहाँले अध्यक्ष छोड्नु पर्यो अनि त्यसलाई कार्यसमिति अर्को बनाउनु भयो अनि त्यसपछि त्यो पैसालाई आफूले लगेर गएर आफ्नो व्यक्तिगत निजी खातामा लानुभयो सबै कुरा, 4-5 अरबभन्दा बढी पैसा उहाँले त्यो ठाउँबाट जनताका पैसा उठाएर त्यो पैसालाई उहाँले मिसयुज गर्नु आफ्नो व्यक्तिगत घर बनाउनु भयो, व्यक्तिगत दरबार बनाउनु, पोखरा बागलुङ पनि हेलिकप्टरमा गर्नुहुन्थ्यो, उहाँ ढोरपा बुर्तिबाङमा उहाँको दरबार छ, होटलको नाम दरबार छ, घरै दरबार छ, बागलुङमा कर्मा कम्प्लेक्स पनि छ दरबारै छ होइन, पो यहाँ काठमाडौँमा तपाईँको त्यस्तै दरबार छ, ठाउँ ठाउँमा उहाँको दरबार छन्, तर ती जनता गरिब जनताबाट सङ्कलित रकम बचत रकमबाट उठेको पैसालाई उहाँले एकमुष्ट पारेर बढी ब्याज दिएर त्यसपछि गएर तपाईँको त्यो पैसालाई र व्यक्तिगत रूपमा व्यक्तिगतमा लगेर लगानी गरेर आज कहाँ हुनुहुन्छ? अब उहाँ अहिले भन्दाखेरि फरार हुनुहुन्छ, अब राज्यले पनि उहाँलाई फरारै देखिरहेछ, खोज्न राज्यले चाहिरहेको छैन, अहिलेको राज्य सत्ताले उहाँलाई खोज्न चाहेको छैन, किन छैन भने यो राज्य सत्तासँग उहाँ निकट हुनुहुन्छ, एमालेको नेता होइन, नेता हो उहाँ, एमालेबाट मेयर निर्वाचित हुनुभएको हो, त्योभन्दा पहिले उहाँ माओवादीसँग नै अलिकति सम्बन्धित मान्छे हो, अब अहिले गठबन्धन माओवादी एमालेको छ, त्यस कारणले अब त्यहाँभित्र गठबन्धनभित्र भनेपछि यो गठबन्धनको कामै सहकारी ठगहरूले जोगाउने देखियो त है, यो अहिले त्यस्तै छ त गतिविधिले त्यस्तै देखियो, हिजो तपाईँहरू सरकारमा हुँदा चाहिँ किन पक्राउ नगरे त? अब यस्तो पक्राउ गर्ने कुरामा अब त्यो पनि यो त लामो समयदेखि आएको कुरा हो नि त, लामो समय के नेपाली रे उहाँको नाम देव कुमार नेपाली, अब यस्तो भयो लामो समय भयो, उहाँ त सुरुमा त उहाँ तम्पचै भएर भाग्नुभयो र पछि अहिले जब यो अहिले नयाँ माओवादी एमाले जुन पछिल्लो गठबन्धन भन्यो बनेपछि उहाँको स्टेटमेन्ट आएको थियो एउटा बाहिर, के आएको थियो भने म जनताको पैसा तिर्न चाहन्छु, मेरो सम्पत्ति छ, मेरो सम्पत्तिलाई व्यवस्थापन गरेर मलाई बाहिर आउनलाई नरोक
भन्ने हिसाबले उहाँको एउटा पेपरमा पत्रिकामा आएको थियो। अब त्यसपछि गएर अनि अहिले खासै केही प्रतिक्रिया छैन, उहाँले अलिकति रिलिफ हुन्छ, अब के भने माथि पनि अब के भने संरक्षण गर्ने व्यक्तिहरू नै सत्तामा आएपछि अब केही हुँदैन भन्ने किसिमको सोच उहाँको पलाएको हुनसक्छ अहिले। नेकपा एमालेका नेताहरू बहुसङ्ख्यक चाहिँ सहकारीसँग जोडिएको चर्चा छ, बहुसङ्ख्यक। अहिले केपी उब्रेती भन्ने सहकारी विभागमै हुनुहुन्थ्यो, तपाईँले पनि नाम सुन्नुभयो होला, उहाँ पनि फरार हुनुहुन्छ अरे पैसा खाएर भन्ने कुरा आइरहेछ होइन। अब एमालेका धेरै यस्तो, काङ्ग्रेसको कति छ तपाईँले भन्नुहोला? अहिले आइसक्नु भयो होला उहाँ बिचमा बाहिर जानुभएको थियो, परिस्थिति अब यता अनुकूल भएपछि अनि उहाँ पनि आउनुभयो। अब आउनुभयो होला, सायद आउनुभयो जस्तो मैले हिजो कसले भन्दै हुनुहुन्थ्यो मलाई। हो भनेपछि धेरै एमालेका नेताहरू जोडिएका छन् र सहकारिता एमालेको भातृ संस्था जस्तो पनि छ भन्ने चर्चा छ, नेपाली काङ्ग्रेसको पनि पक्कै छ होला, यहाँनिर माओवादीको पनि छ होला। यो अहिले तपाईँहरूले संसदीय समिति बनाउने भन्नुभएको छ नि, रवि नै टार्गेट गरेर हो कि यो समग्रको खोजिरहनु भएको? समग्रको खोजी हो, समग्रको खोजीभित्र रवि पनि हो। रवि नायक हो, नायिके भएको छ अहिले बदमासी गर्ने। समग्रताको खोजीमा काङ्ग्रेसले संसदीय समिति बनाउन खोजिरहेको हो र यसमा के भने काङ्ग्रेसका नेता पनि त पर्लान् नि, पर्छन्, पर्नु पर्छ। तब गलत गरेको छ भने काङ्ग्रेसको नेता के, मेरो बाउ, मेरो भाइ, मेरै मान्छे नै पर्नुपर्छ कि गलत गर। र सहकारीको नियम कानुन अनुसार यदि गलत गरेको छ भने त्यो समातिनुपर्छ, त्यो काङ्ग्रेसको नाममा छुट्न पनि हुँदैन र कुनै पनि पार्टीको नाममा छुट्नु हुँदैन। र अहिले केही भने अलिकति तपाईँले भने जस्तो केही अलिकति गन्दगी आएछ भने राजनीतिक दलका मान्छेहरू धेरै संलग्न छन्, कुनै राजनीतिक दलका त्यो दलका मानिस बढी संलग्न भए हुनाले अहिले यो छानबिन समिति बनाउने कुरामा पनि यदि छानबिन समिति बन्यो भने त्यो सबैलाई समात्दाखेरि अहिले रविको मात्रै कुरा होइन, रविको मात्रै कुरा, रविको मात्रै नाम किटेर भन्ने होइन भन्ने कुरा त अहिले बन्न कमिटी बन्न नसक्ने कुराले देखाउँछ। रविको मात्रै भए त मानिहाल्थे नि, एउटा पार्टीकोले अहिले रोके, एउटा रोकेको एमाले हो अहिले, जस्तो हिजो मोटामोटी रविको मात्रैमा एमाले पनि मान्छ, मानिहाल्छ नि, रविको मात्रै एमाले पनि मानिहाल्छ नि, अरूको छानबिन नगर्ने उसको मात्रै गरे किन मान्छ भने, अब उसले त अरू सबै खोज्दाखेरि त ऊ तयार छैन नि त। धेरै ठाउँमा जति पनि सहकारीमा जोडिएका व्यक्तिहरू छन् सबै सहकारी खराब छन् भन्ने कुरा मैले भन्छु। सहकारी सिद्धान्त र नियमअनुसार चलेका सहकारीहरू ठिक पनि छन्, कतिपय ठिक छन्, त्यसले थोरै बदमासी गरे। सहकारीमा बदमासी नगर्ने भने त धेरै कम छन्। सहकारीको सिद्धान्त अनुसार एक आपसमा त्यो खालको त्यही सिद्धान्त अनुसार चल्ने धेरै कम छन् र अलिअलि बदमासी, कम बदमासी गरेकाहरू र अहिले धेरै बदमासी गरेकाहरू, यो बिचमा अहिले तिन तहको श्रृङ्खला छ सहकारीमा। त्यस कारणले एमालेसँग सम्बन्धित मानिसहरू अथवा काङ्ग्रेससँग सम्बन्धित मान्छेहरू पनि छन् त्यो नियमभन्दा बाहिर छन् भने तिनले सजाय पाउनुपर्छ, तिनलाई कारवाही हुनुपर्छ। अब जस्तो अघि यहाँले प्रसङ्ग उठाउनुभयो नि, जस्तो केपी ओलीले भन्नुभयो, आशंका गर्नुभयो काङ्ग्रेसले यो गठबन्धन भत्काएर सत्तामा जानका लागि देवानदेखि यो बहेडा झिकिरहेछ, रातभरि प्रधानमन्त्रीको अफर गर्छ, दिनभरि चाहिँ रवि लामिछानेलाई सहकारी ठग भन्छ, यो काङ्ग्रेसको षड्यन्त्र हो भन्नुभएको छ। त्यस्तो होला त्यो कुरा भन्दा पनि मैले मुख्य कुरा के देखेको भने काङ्ग्रेसले प्रधानमन्त्री अफर गरेको थियो, प्रधानमन्त्री नबनेपछि अहिले उसको विरुद्धमा खनिएको छ भन्ने कुरा पनि, त्यो कुरा नि कस्तो भने त्यो बाहिर बढी चर्चामा आयो, यति धेरै सर्फेसमा गइसक्यो कि अब त्यही रवि लामिछानेले प्रष्ट भनिदिए के हुन्छ भने मलाई प्रधानमन्त्रीको अफर काङ्ग्रेसको फलानु नेताले फलानु टेलिफोन मार्फत अथवा भेटेर अथवा कसैलाई दूत पठाएर भन्नुभएको भन्ने कुरा प्रष्ट भनिदिएदेखि त्यो कुरा नि छर्लङ्ग हुन्छ। यो त के भने, यो त बिगाउने। मलाई त्यो कुरा कसरी आएको जस्तो लाग्छ भने जब सत्ता समीकरण फेरिने बेला भएको थियो, फेरिने बेलामा त हामीसँग आऊ हामी मिलेर गराम भन्ने कुरा काङ्ग्रेसले नि भन्यो, एमाले नि भन्यो होला, माओवादीले नि भन्यो होला, तर त्यो भन्दै गर्दाखेरि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति उहाँले गएर एमालेकोमा गएर के भन्नुभयो भने मलाई काङ्ग्रेसले प्रधानमन्त्री दिन आइरहेछ, तपाईँले मलाई गृहमन्त्री नदिने, किन उहाँलाई चाहिएको थियो गृहमन्त्री, किनभने उहाँले आफ्नो बदमासी लुकाउनु थियो, उहाँलाई पुलिस, उहाँ गृहमन्त्री बाहिर जाँदा बित्तिकै उहाँलाई राइनामा माग्न पर्दैन, उहाँलाई हत्कडी लगाएर समात्न सकेर अहिलेको सहकारी नियमले उहाँलाई समात्न सक्छ, उहाँ त्यसरी संलग्न हुनुहुन्छ भनिसकेपछि तपाईँको, अनि उहाँलाई त के चाहियो त भन्दा उहाँलाई त त्यो अरू कुरो चाहियो, उहाँले त्यो भनेर प्रधानमन्त्री दिएका छन् भन्ने कुरा भनेर उहाँले गृहमन्त्री पड्काउनलाई, किनभने त्यही भयो गृहमन्त्री दिन पनि तयार थिएन नि त, गृहमन्त्री त नारायण काजी हुनुहुन्थ्यो, उहाँले अथवा एमाले दाबी गर्थ्यो, उहाँले छोड्न तयार हुनुहुन्थेन होइन, त्यसपछि गएर अथवा एमाले दाबी गर्थ्यो किनभने ठुलो पार्टी एमाले थियो, अनि त्यसपछि गएर तपाईँको के भने उहाँलाई त्यो त्यही नै चाहियो भने उहाँले के भन्नु भने उहाँकै आफैले उत्पत्ति गरेको यो बार्गेनिङ हो, अरू कसैले होइन, यो तपाईँहरूको काङ्ग्रेसबाट होइन, त्यो होइन कङ्ग्रेसबाट कसैले गरेकै होइन, कुनै मधौला खालका नेताले गरे कि होइन, गरेन, मधौला खालका नेताको कुरा अब के हुन्छ भने त्यो भ्यालिड हुन्न, हेर्नुहोस्
जस्तो मैले कुनै पनि कुरा पार्टीको नेतृत्वसँग कन्फिडेन्समा गरेको उहाँसँग उहाँको कन्भर्स उहाँसँग सल्लाह गरेर गरेको हिसाबको कुरा त्यो भ्यालिड हुन्छ, नत्र पछाडि मलाई जे मन लाग्छ त्यही भन्ने हिसाबले त्यो कुरा भ्यालिड हुन्न। अनि किन यति धेरै लखेट्नु भएको छ त तपाईँहरूले रविलाई? हेर्नुहोस् त, एउटा रविलाई अहिलेसम्म 34-35 वर्षदेखि नेपाली काङ्ग्रेस बहुसङ्ख्यक समय सत्तामा छ, आज देश बेहाल छ, आज युवा हेर्नुहोस् त तपाईँको बागलुङ जिल्ला पनि रीति नै थाल्यो होला, मेरो रोल्पा जिल्ला रीति नै थालिसक्यो, एयरपोर्टमा मेला लागेका हुन्छ विदेश जाने देश छोड्नेहरूको, यो रविले गरे हुन् र तपाईँहरूको एजेन्डा कता हुनु पर्थ्यो? आज तपाईँहरूको निशाना कता हुनु पर्थ्यो? छलफल कता हुनु पर्थ्यो? खालि रविले सहकारी ठगे, रविले सहकारी ठगे, राजीनामा देऊ, हेर्नुहोस् संसदमा आज त्यही यो गर्ने। यस्तो के हो भने कङ्ग्रेसले हिजो धेरै लामो समयदेखि काम गर्दै आयो, त्यसमा राम्रा पक्षहरू पनि भए, नराम्रा पक्षहरू केही आए, विदेश जाने सन्दर्भ जुन जोडियो, विदेश अहिले मान्छे गएर खाली भयो, त्यो काङ्ग्रेसले शासन गरेको अथवा पुराना दलहरूले शासन गरेको कारणले भयो भन्ने कुरा हुँदै गर्दा नि पुराना दलले खतम गरे, ठिक गरेनन्, बेठिक गरे, बर्बादै गरे भन्ने कुरामा उत्पत्ति भएको दलले यो मुलुकलाई नै ध्वस्त बनाउने भयो भन्ने अहिलेको सबभन्दा ठुलो चिन्ता त्यो हो। पुराना दलहरूले एक वर्षमा नगरेको काम यसले एक सेकेन्डमा गर्यो कि बदमासी। काङ्ग्रेस एमालेका माओवादीका नेताले खाए होला, भ्रष्ट नेता होलान् छन्, त्यसलाई कारवाही गर्नुपर्छ, कानुन छ नि। तर त्यहाँ जुन खालको डर थियो, लोकलाजको डर थियो, समाजको डर थियो, कानुनको डर थियो, एउटा के भने एउटा नैतिकता, नैतिक मूल्य मान्यतामा अलिकति के भने सजग हुने अवस्था त्यहाँ थियो, त्यो हिसाबको अहिले भएन, अहिले त फ्याट्टै। तर हेर्नुहोस् त, त्यसमा तपाईँको नेपाली काङ्ग्रेसबाट गृहमन्त्री बनेका प्रायहरूका मुद्दा छन् भ्रष्टाचारसँग जोडिएका, कोही जेलमा परेर पनि निस्किसके, खुम्बहादुर खड्का त जेलमा परेर निस्केर नि बितिसक्नुभयो प्राय काङ्ग्रेसका नेताहरू। हेर्नुहोस् है, शेरबहादुर देउबा, आरजु देउबामाथि त्यही भुटानी शरणार्थी प्रकरणको फाइल घुमिरह हुन्छ जहिले पनि, केही कुरा नेपालमा फाइल खुल्छ, घटना घट्छ, ठोक्किन जाने अन्तिममा त्यही तपाईँको सभापति र तपाईँको सभापति पत्नी आरजु देउबामाथि। अहिले उहाँको छोराले कमाएको अकुत सम्पत्तिको बारेमा सामाजिक सञ्जालमा सञ्चार माध्यममा आएको समाचार यहाँले देखिरहनु भएको छ, ठिक छ, रवि लामिछानेले बिगारे होलान्, तर रवि लामिछानेले थोरै अंश बिगार्दा तपाईँहरूले त पुरै देशै बिगारिसक्नु भयो क्या? हेर्नु त यस्तो तपाईँको के भने यो प्रश्न त उठिरहेको छ नि तपाईँको नेताहरू जुन प्रसङ्ग उठाउनु भयो, मैले रवि लामिछानेको र नयाँ स्वतन्त्र पार्टीको विषयमा एउटा कुरालाई इङ्गित गर्न के खोजेको हो भने यी पुराना खराब भए, यिनीहरूका फलानाको फलानाको फलानाका यी कमजोरी भए, त्यहाँ 20-25 जना मध्येमा 4-5 जनाको विषयमा कुराकानी आयो, 20-25 मध्ये शासनमा गएका 100 मध्ये 10 जनाको विषयमा कुरा आयो, 10 जनाले राम्रो काम गरेन है उनको टिका टिप्पणी भयो भन्ने कुराको सन्दर्भलाई जोडेर सर्लक्कै तपाईँको नयाँको नाममा उसले दुर्घटना नै गराउने, उसले सबै कुरा भ्याइदिने र के भने तपाईँको सिस्टमै नरहनेदेखि लिएर तपाईँको उनीहरूले जनतालाई तपाईँको देखिहाल्नु भने त आखिर यिनीहरूले छोटो समयमा गरेको उपलब्धि त त्यही त रहेछ नि। तपाईँ हामीले कहीँबाट ऋण लिँदाखेरि ऋण तिर्न सकिन्छ कि सकिन्न भने ख्याल गरेर लिइन्छ, जो मान्छेको केही छँदै छैन उसले अरब ऋण लिन्छ, छँदै छैन सम्पत्ति करोड छैन अरबको ऋण लिन्छ भनेपछि त्यो त्यस्तो खालको प्रवृत्ति सबभन्दा घातक हुन्छ, मुलुकलाई अहिले दुर्घटनामा लैजान्छ भन्ने हिसाबमा अहिले सतर्क हुनुपर्ने कारण पनि त्यस कारणले हो। र अब तपाईँहरूमाथि उठेका प्रश्नको उत्तर चाहिँ कसले दिने नि फेरि? यस्तो त्यो कसले दिने भन्दा तपाईँको यो देश नियमले, कानुनले, संविधानले चलेको छ। यसमा अझ म थप कुरा भन्दैछु, तपाईँलाई के भनिदिन्छु भने नेपाली कङ्ग्रेसले तपाईँले जति नाम लिनुभयो लिएका नाममध्ये पनि मैले मलाई काङ्ग्रेसले त आफैले यही संसदमा प्रस्ताव गरेको छ, कङ्ग्रेसको उपसभापति धनराज गुरुङले प्रस्ताव गरेर बद्री पाण्डे र जीवन परियारले समर्थन गरेर अहिलेको योभन्दा अघिल्लो सदनमा काङ्ग्रेसले 46 सालको परिवर्तनपछि राजनीतिक अथवा हरेक क्षेत्रमा काम गरेका व्यक्ति, राजनीतिक, सामाजिकदेखि लिएर तपाईँको ब्युरोक्रेसी सबै काम हरेकको सम्पत्ति छानबिन गर्नुपर्छ, पारदर्शी किसिमले छानबिन गर्ने कुराको प्रस्ताव त टेबल भएको छ। यो त अहिले भइरहेको विषयलाई डाइभर्ट गर्न खोजेको होइन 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 त्यो बेला जस्तो के कसको मेरो सम्पत्ति कति छ भन्ने कुरा त त्यो बेलादेखि अहिले मेरो ठ्याक्कै 5 गुणा बढी मैले व्यवसाय गरेको भए अथवा मैले कमाएको भए इन्कम गरे भए बढ्छ, इन्कम नगरेपछि त बढ्दैन नि त, अथवा लिगल्ली देखिने ठाउँ भए बढ्छ, लिगल्ली देखिने भने त बढ्दैन नि त, भने गलत किसिमले जसले आर्जन गरेको छ त्यो आर्जन गरेकोलाई समात्नुपर्छ र त्यसको के भने राज्यले के भने त्यो सम्पत्ति। अब ल ठिक छ, काङ्ग्रेसले यो प्रस्ताव राख्यो, ल यो प्रस्ताव अब डाइभर्ट गर्नलाई हो अथवा ध्यान अन्तै मोड्नलाई अथवा के गर्नलाई गऱ्यो, ल ठिक छ। तपाईँहरूले रवि लामिछानेलाई जुन आरोप लगाइरहनु भएको छ, तपाईँको महामन्त्रीले त प्रमाण छ भनेर कागजै संसदमा देखाउनु भयो, रवि लामिछानेले
रोस्टममा बोल्न नपाए पनि बाहिर आएर भनेका छन्, मैले केही गर्दै गरेका छैन, छँदै छैन, लिएकै छैन, म हुँदै होइन, कसैले मेरो नाममा खातामा पैसा हालिदियो त म के गरौँ, मलाई थाहा छैन, रवि लामिछाने भनिरहनु भएको छ। यदि मैले काहीँ कतै गल्ती गरेका छु र ममाथि प्रमाण छ, ममाथि जाहेरी परेको छ भने त म संसदीय समिति के राजीनामै दिन तयार छु, राजनीति छोड्नै तयार छु, गगन थापा छोड्न तयार हो भनेर उहाँले त प्रश्न तिर्साइसक्नु भयो त, चेतावनी दिइसक्नु भयो त। त्यो कुरा पाइँदैन। किन? रवि लामिछानेसँग त्यो हक छैन। किन? गगन थापासँग पनि छैन, रवि लामिछाने पनि छैन। के कुरा छैन भने, यदि रवि लामिछानेले त धेरै पटक झुट बोलेको छ, झुटमा त उसलाई भर्खर समात्न सकिने अवस्था छ। यति उसले अरू कसै उनीले उनीको मुखबाट बोलेका कुरालाई सुरुदेखि अहिले उसलाई अभियोग सुरु भएदेखि अहिलेसम्म बोलेका कुरा जोड्ने भने उहाँले त्यहीँ धेरै कुरा झुट त्यहीँ आइहाल्छ। त्यही झुटमा उहाँलाई समात्न सकिने धेरै ठाउँ छ, उहाँलाई हतगडी नै लाग्छ। र अर्को कुरा, उहाँले बदमासी गर्ने, सहकारी ठगी गर्ने, मैले ठगेको रहेछु भने मैले राजनीति छोडिदिन्छु, गगनजी तपाईँले नि छोड्नुपर्छ भनेर उहाँले, ए राजनीति छोडेर मात्रै पाइन्छ, गगनले तैँले गर्न पाउनुहोस् त, मैले छोड्छु तैँले नि पाउनुहोस् भन्ने हिसाबमा त्यो बारेन गर्न पाइन्छ। सजाय लिनुपर्छ, सजायको भागीदारी हुनुपर्छ, उहाँलाई हतगडी लाएर कारवाही गरेर उहाँलाई सजाय दिनुपर्छ। राजनीति छोडेर मात्रै मुक्ति पाइन्न, राजनीति छोड्नुहोस् या गर्नुहोस् त्यो मतलब होइन, तर सजायको भागीदारी हुनुपर्छ। तर हेर्नुहोस् त, प्रहरी प्रमुख बसन्त कुँवरले प्रमाण पुगेन भनिराख्नु भएको छ, प्रचण्डले रोस्टमबाट प्रमाण भेटिएन भन्नुभएको छ, केपी ओलीले ठाडो उजुरी पर्दैमा नाम मिल्दैमा हुन्छ भनेर केपी ओली भनिरहनु भएको छ, अनि तपाईँहरूले सत्ताको भोग जागे होइन र भने के सबै प्रहरी प्रमुखले नै प्रमाण छैन, अनि महान्यायाधिवक्ताको कार्यालयले कुनै जाहेरी परेको छैन भनेर भनिरहेको छ भन्नुभयो। तर महान्यायाधिवक्ताको कार्यालयले भन्यो, प्रहरी प्रमुखले भन्यो, प्रधान सबैले भने त्यो छानबिन समिति बनाउ, संसदीय छानबिन समिति बनाउन आपत्ति के भयो त? एउटा कुरा आपत्ति के भयो त? केही नै छैन, उहाँ कुनै कहीँ कहीँनिर उहाँको दोषै छैन, उहाँ ठगदेखि लिएर कुनै एकदम निस्वार्थी, एकदम साधकी, एकदम के भने स्वच्छ छविको मानिस हो भने त्यो किन डराएको, एक कुरा। दोस्रो कुरा के हो भने तपाईँको, उहाँले जति कुराहरू अहिले भन्दै हिँड्नु भएको छ, एउटा राज्यको जिम्मेदारी तहमा भएको मानिसले सामाजिक सञ्जाललाई अथवा तपाईँको अरू मिडियालाई अथवा भिन्न भिन्न ठाउँमा जे जसरी भन्दै हिँड्नु भएको छ, त्यसले मुलुकको एउटा सरकारको राज्यको जिम्मेवार निकायको त्यो व्यक्तित्वको कद घटाउने काम, वेट घटाउने काम गरेको छ। त्यो कुराले के अरे राज्यलाई एक किसिमले के भने, ए मन्त्री त यस्तै हुँदो रहेछन्, यस्तो पनि मन्त्री हुँदो रहेछ भन्ने खालको त्यो त्यो पदको गरिमालाई अहिले घटाउने काम भएको छ, त्यो पदको मानमर्दन गर्ने काम भएको छ। अनि प्रधानमन्त्रीले भनेको कुरा हामीले विश्वास नमान्ने, प्रहरी प्रमुखले भनेको कुरा विश्वास नमान्ने, भूतपूर्व प्रधानमन्त्री केपी ओलीले भनेको कुरा विश्वास नमान्ने, उहाँ विरुद्ध होइन भनिरहेको छ, त्यो के हो त? त्यो कुरा के हो भने, त्यो कुरा उहाँले उहाँ त्यो गृहमन्त्री नहुने भने प्रहरी प्रमुखले के भन्छ भन्ने कुरा फेरि सोध्नुपर्ने अवस्था छ, बयान फेर्छन् तिनले, यहाँ त सबै बदमास हुन् नि त, बदमासले आफू बच्नलाई। अनि आफूसँग गठबन्धन गर्दै भए चाहिँ तपाईँहरू के भन्नुहुन्थ्यो यति बेला रवि लामिछाने? त्यसलाई त गलतलाई कारवाही, हिजो तपाईँहरू सत्तामा हुँदा सुन्नु कारवाही, यो सहकारी ठगीको प्रकरण त आज आएको होइन नि, यो गठबन्धन बनिसकेपछि आयो होइन नि, हिजो चाहिँ तपाईँहरू के हेरेर बस्नु? हिजो पनि हिजै जेलमा हाल्दै भए हुन्थ्यो, अहिले उठेको थियो, हिजै कुरा उठाएको थियो। र त्यो कुरामा के थियो भने तपाईँको यति कहीँ कतै गठबन्धन भइहाल्छ कि रवि होइन होइन, यति धेरै प्रमाणहरू पनि आएका थिएन, छरपष्ट नि आएको थिएन, यति ठुलो सङ्ख्यामा ठगेको छ भन्ने पनि थिएन। र बिस्तारै खोज्दै खोज्दै जाँदाखेरि एउटा मान्छेले मलाई त निमोठ्यो भनेपछि अनि अर्कोले मलाई नि कतै मार्छ कि भन्दा मैले नबोलेको मलाई निमोठेको भन्दा भन्दा अनि निमोठिनीहरू धेरै आए। अनि हिजो फेरि अर्को एउटा कुरा थपिया छ, यो हिमालय बैङ्कले यही रवि लामिछाने भएको ग्यालेक्सी टिभीमा को भन्छ करोडपति भन्ने कार्यक्रम सुरु गर्ने भनेर पहिल्यै पैसा लिएर कार्यक्रम गरेन पैसा पनि फिर्ता गरेन, फेरि हिजो मुद्दा परेको छ, अर्को थप्यो तपाईँहरूलाई प्रमाण, अब गर्ने के भन्नु? यति धेरै धन्दा छन् कि यस्ता खोज्दै जाँदाखेरि तपाईँको मैले अघि भने नि, घाँटी निमोठेर राखेका मान्छेले कतिजना मान्छेलाई मारे, ड्राइभरदेखि लिएर कति मान्छेलाई उनले मारे, उनले घाँटी निमोठेर राख्ने अनि त्यसपछि गएर बोलिस भने मारिदिन्छु भन्ने, त्यो गएपछि त बोलेन मान्छे, त्यस्ता मान्छेहरू धेरै मान्छेहरू छन्। र अहिले सहकारीमा पनि एउटा दुइटालाई त ऊ अनि एकजना मान्छे घाँटी निमोठेर तँलाई मारिदिन्छु भने मारे मार भनेर निस्केपछि अनि धेरै मान्छे घाँटी निमोठिएको मान्छेहरू अहिले निस्केर रवि लामिछानेका धेरै करतुतहरू अहिले पोखरा जाहेरी परे, पोखरा मात्र नभएर बुटवलदेखि लिएर देशभरिका ठाउँमा छन्। र अर्को हिजो मात्रै पोखराको प्राइम सहकारीको कुरा आएछ, प्राइम त्यो ठगहरूको सञ्जाल त
त्यो जीवी राई भन्ने मान्छे त ठग्न सक्ने मिलाउन सक्ने मान्छे, त्यसको सङ्गत पाएका मान्छे त त्यो प्राइममा पनि कोही त्यसैसँग जोडिएको अर्को आउन सक्छ, यस्तो यो त एउटा गिरोहकै रूपमा सञ्चालित थियो र उहाँका वर्तमान गृहमन्त्रीका यो मात्रै नभएर हिमालयन ब्याङ्कको कार्यक्रम गर्छु भनेर लिएको पैसादेखि मात्र नभएर अमेरिकामा बस्दाखेरि यहाँको नेपाली नागरिकता छोडेर अहिले यस्तो राष्ट्रवादी छ यसले ना हामी पनि विदेश त हामी 1990 गएका हौँ, हामी विदेशमा गएर बस्न सक्थ्यौँ, भाँडा मान्न सक्थ्यौँ, त्यहाँ बसेर पिआर पाउन सक्थ्यौँ, सबै गर्न सक्थ्यौँ, हामी त गइएन बसिएन पटक पटक गइयो, धेरै पटक गइयो बसिएन, र हामीले त्यहाँ कसैलाई ठग्ने काम पनि गरिएन, देशको नागरिकता त्यागेर विदेशमा गएर हुन्छ हो यही बेला छोराछोरीले भन्ने त्यो पनि कहिले नै गरिएन, कहीँ कसैलाई बदमास। अब देशको माया नभएको मान्छे नागरिकता छोडेर देश त्यागेर गएको मानिसले तपाईँ यहाँ आएर अहिले धेरै कुराहरू गर्दाखेरि उसका धेरै कर्तृत्वहरू अझै निस्किन्छन्, जति उहाँले बोल्दै जानुहुन्छ उहाँले त्यति धेरै आफ्ना कर्तृत्वहरू आफै फुकाल्दै जानुहुन्छ, त्यो स्थिति आउँदैछ मुलुकमा। त्यसकारणले मुलुकलाई यस्ता कुराहरूले जुन पदीय अस्तित्व थियो त्यसलाई के भने मानमर्दन गर्ने काम भएको छ। अब जस्तो यहाँले बेग्रेल्ती फेरिस्तहरू दिइरहँदा नि यहाँहरूले पनि एउटा आउँला रवितिर उठाउँदा चार पाँचवटा आउँला आफूतिर फर्केको पनि हेरौँ के, संसदमा तपाईँका सांसदहरू नाराबाजी गर्न जाँदाखेरि त्यहाँ केही अनुहारहरू देखिन्छन्, टेकबहादुर गुरुङ देख्दा बित्तिकै मान्छेहरूले नाक खुम्च्याउँछन्, भर्खरै उहाँ कुन मुद्दाबाट चाहिँ थोरै सफाइ पाएर आउनु भएको छ, ज्ञानेन्द्रबहादुर कार्की टेरामक्समा जोडिनु भएको छ, मोहनबहादुर बस्ने टेरामक्समा जोडिनु भएको छ, रामहरी खतिवडाको पनि हिजोका के बलबहादुर राई चाहिँ मन्त्री हुँदा कृत्य हस्ताक्षर गरेका भनेर यसरी आउनु थाल्यो क्या सामाजिक सञ्जालमा। तपाईँहरूले निर्मम प्रश्न उठाउनुहुन्छ रवि लामिन छानेमाथि, तपाईँहरूमाथि झन् निर्मम भएर अरू औँलाहरू फर्किरहेको छ। काङ्ग्रेसले टेकेको धरातल साह्रै भ्रष्ट र कमजोर देखिन थाल्यो, मुद्दा जेन्युन छ, सहकारी पीडितहरूको विषयमा उठाएको मुद्दा यो मुद्दामा जनताको पनि साथ रहला, तर फेरि अनुहार हेर्छन् मुद्दा उठाउनेको र नाक कुकुरु कपारेर फर्किनुपर्ने अवस्था छ। काङ्ग्रेसले पनि त कहाँ राम्रो गरेको छ, काङ्ग्रेसका सांसदहरूमाथि कत्रो प्रश्न उठिरहेछ, त्यहाँ गएर रविको विरुद्धमा नारा लाउँदा तिनै काङ्ग्रेसको सांसदमाथि नेपाली जनताले चाहिँ वितृष्णा पोखिरहेछन्, अनि कसरी यो सफल भइन्छ भन्नु त। मैले तपाईँले यो कुराको चुरो ल्याउनु भयो र अब अहिलेको अबको आवश्यकता भनेको पनि तपाईँले यो भनेको कुराभित्र छ, के छ त भन्दाखेरि तपाईँको बदमासी गरेकोलाई विरोध गर्न हिजो आफू बदमासी गरेका अथवा बदमासी गर्यो भन्ने अभियोग लागेका मानिसहरू पनि अहिले संलग्न छन् भन्ने कुरा तपाईँले जुन भन्नुभयो, त्यो कुराले बदमासी गरेको कुरा त अलिअलि जस्तो यहाँ आउनु त यता आइरहेको मान्छेलाई अनाम नगरको बाटो थाहा हो नि त, अनि बालाजी हिँड्ने मान्छेलाई अनाम नगरको कुन गल्ली कता भन्ने थाहा हुन्न नि त, जब गल्ली जस्तो एकजना पत्रकारले बाह्र भाइ पत्रकारको विरुद्धको कुरो गर्यो एक्चुली आयो, किन आयो त भन्दा एउटाको कुरा निकाल्दाखेरि बाह्र भाइको कुरा आयो, बाह्र भाइभित्र कोही गलत थियो होला, आखिर मैले अन्यथा भन्न खोजेको होइन, अहिले देखिएका मुलुकका एउन ग्रेड हुम भन्ने मिडियाको बारेमा पनि धेरै कुरा उठे, तिनका सञ्चालकका विषयमा कान्तिपुरकै कैलाश सिरोयाको विषयमा कुराहरू उठे, यदि यी कुराहरू आएका हुन्नथे भने त उठ्दैन थियो नि त, यहाँ त के भने अहिले मात्र के भएको छ भने सबैले एकले अर्कोका कुरा देखेका बदमासीका कुरा, काङ्ग्रेसका फलानाले यो गर्यो भनेर भनेको छ रासोपाकोले, रासोपाको रविले यसो गर्यो भनेको छ अर्कोले, अनि रापरपाकोले यसो गर्यो भनेको छ एमालेकोले यसो गरेर गिरीबन्धु टी स्टेटमा यसो गर्यो भने यस्ता धेरै काण्डहरूमा धेरै मानिसहरू जोडिएको छ र यो अहिले छलफल छ, अब हामीले गर्नुपर्ने नेपाली जनताले र हरेक राजनीतिक दलमा भएका स्वाभिमानी र निष्ठावान मानिसहरूले गर्ने कुरा के हो भने यी बदमासहरू जुनसुकै पार्टीका हुन् यिनीहरू अब यहाँ त समस्या के छन् मिल्दैन भन्ने डर छ, यहाँ त आफ्ना कुराहरू लुकाउन आफ्ना बदमासीहरू लुकाउनलाई यिनीहरूले अब होइन अब त अर्को फोर्स केही गर्दै नगरेको निष्ठावान फोर्स स्वाभिमानी फोर्स देश बनाउने शक्ति अथवा नेपाली जनता जोमा जसलाई हामीले शोषण गरेका थियौँ तिनै जागरूक भएर उठ्न थालिसके, अब हामी मिलौँ झापुज भनेर भन्छन् कि भन्ने त्यो समस्या नै मलाई त्यो खतरा लाग्दैछ, त्यस कारणले यही बेला हो सही बेला हो यही लोकतान्त्रिक पद्धतिमा गणतन्त्र यही गणतान्त्रिक पद्धतिमा गलत मानिसहरू माओवादीभित्रका माओवादी पार्टी त आखिर जनयुद्ध गरेको पार्टी त सुन पार्टी हो नि त, माओवादीको जति पनि नेता सुनकाण्डमा पक्रिए उनका छोराछोरी जुन जति जे काममा पक्रिए एमालेका मान्छेहरू जति काङ्ग्रेसका जति मानिसहरू यस्ता कुराहरूमा इन्भल्भ भएका देखिया छन् केही मान्छे सीमित मान्छे छन् धेरै मान्छे छैनन् र धेरै ठुलो पङ्क्ति निष्ठावान पङ्क्ति छ राजनीति गर्ने धेरै राम्रा मान्छे छन् तर अलिकति पछि परे होला, तपाईँले अघि सुरुमा सोधेको कुरा के आउँछन् राजनीति सिद्धान्त त स्वाभिमानका साथ
इमान्दारीपूर्वक यदि गर्ने हो, सेवा हो, मैले सेवा गर्छु भन्ने हिसाबले गर्ने हो भने त्यस्ता मान्छेहरू अलिकति पछि परेका, भनेपछि अब यहाँहरूका जस्तो राजनीतिज्ञहरूको समय आउने बेला भयो, समय पनि आउँछ र हामीलाई समय आउला या नआउला तर गलत नगरेर बसेको अवस्थामा यी गलत गर्नेहरू लजाउने दिनहरू, यिनले लाज मान्ने दिनहरू हाम्रो अगाडि उभिँदाखेरि, चाहे काङ्ग्रेसका हुन् चाहे अरू पार्टीका हुन्, हरेकले आफ्नो पार्टीका स्वाभिमानी मानिसको अगाडि उभिँदाखेरि शिर झुकाउनु पर्ने अवस्था आउँछ र त्यो स्थिति ल्याउने हो हामीले यिनको उसमा लाएर गलत गर्नेतिर हिँड्ने, गलत गर्ने धन्दातिर लाग्ने कुरालाई डिस्करेज गर्ने हो, नगर भन्ने हो, आफू त्यो स्थानमा। तर हेर्नुहोस् त, आज तपाईँकै कुनै बेलाका वरिष्ठ नेता तपाईँकै पार्टीका रामचन्द्र पौडेल राष्ट्रपति हुनुहुन्छ, उहाँले नीति तथा कार्यक्रम पढ्नुभयो, उहाँलाई धन्यवाद समेत दिन यो संसदले पाइन्न तपाईँहरूको हरकतले, तपाईँहरूका सांसदको त्यहाँ प्राविधिक कुरा हो, उहाँलाई धन्यवाद दिने प्राविधिक कुरा हो र कुरो संसदमा जकडिएर रहिरहेको कुरो यो अहिले होइन, योभन्दा अघिल्लो सत्रमा पनि जकडिएर अल्झिएर रहेको विषय काङ्ग्रेसले संसद अवरुद्ध गरेको, रुष्टम घेराउ गरेको, बेल घेराउ गरेको घटनादेखि लिएर त्यो बेला हुनपर्ने कुरा, त्यो बेला बन्नपर्ने छानबिन संसदीय छानबिन समिति बनेर एउटा प्रक्रियामा गयो, अहिलेसम्म मलाई लाग्छ धेरै कुरा टुङ्गिन्थ्यो र यसको के भने दुधको दुध पानीको पानी हुने अवस्थामा थियो, गलत मान्छेहरू जान् त्यसमा काङ्ग्रेसमा मान्छे जोडिएका पनि जान्थे होला, तपाईँको एउटा पार्टीको भन्छ कानुनभन्दा बाहिर कानुनलाई मिचेर गर्ने मान्छेहरू एक ठाउँमा जान्थे होला, त्यो बेला रोकिएको कारणले अहिले फेरि सुरु भयो र यो त राष्ट्रपतिलाई रोक्ने कुरा प्राविधिक कुरा, बजेट आउने कुरा प्राविधिक कुरा हो, कुरा के हो भने संसदीय छानबिन समिति बनाएर निष्कलङ्क मान्छेलाई त्यो समितिबाट फेरि त्यसमा पनि एक्लै काङ्ग्रेसको मात्रै बनाऊ, काङ्ग्रेसले अभियोग लाउने भनेको त होइन, सबै पार्टी उनका पार्टीका पनि सबै बस्ने सब प्रमाणसहित बसेर एउटै मात्रै कुरा के भने जुन निकायले छानबिन अहिले गरिरहेछ राज्यको राज्य संयन्त्रको निकाय जसले छानबिन गरिरहेको छ नेपाल सरकार अन्तर्गतको सिआइबी अन्तर्गतको नेपाल प्रहरी अन्तर्गत गरिरहेको छ त्यसको चिफ भनेको ठुलो मान्छे भनेको गृहमन्त्री हो, गृहमन्त्रीभन्दा माथि प्रधानमन्त्री हो तपाईँको, उनीहरूले के भने यसलाई ढाकछोप गरेर यसलाई के भने सही किसिमले अगाडि लैजान उनीहरू चाहेका छैनन्, बचाउने बदमासीलाई संरक्षण गर्ने, अब के गर्नुहुन्छ त तपाईँहरू, सरकारले त पेलेर अध्यादेश मार्फत शासन सत्ता चलाउला, बजेट अध्यादेश मार्फत ल्याउला, कार्यक्रम अध्यादेश मार्फत चलाउला, हामी सबै कानुन अध्यादेश मार्फत बनाउला, तपाईँहरू के सडकमा देखि थालिसक्यो नेपाली जनताको बिचमा जाने कुरामा हामी सुरु गर्दैछौँ, हाम्रा भातृ नेपाली कङ्ग्रेसका भातृ संस्थाले हिजो महिला सङ्घले जनताको बिचमा गएर आफ्ना कुराहरू राखेको छ, आज नेपाल तरुण दलले आफ्ना कुराहरू राख्दैछ र हामी जनताको बिचमा जान्छौँ, सबैभन्दा ठुलो पार्टी भएर अनि अरूले जिम्मा दिएर सडकमा आउने, अब लोकतन्त्रमा यही हुन्छ, संसदीय व्यवस्थाको मूल्य मान्यता मर्यादा यही हो, लोकतन्त्रको कुरा र वेस्ट मिनिस्ट्रियल सिस्टमको हाम्रो संविधानको कुराले गर्दाखेरि त अहिले ठुलो पार्टी थर्ड पोजिसनमा फर्स्ट सेकेन्ड ठुलो पार्टी त सडकमा आउने भयो भने त्यो स्थिति हाम्रो संविधानले बनाएको त्यसमा भन्नु केही पनि छैन, ठुलो पार्टी भन्दा त्यसै सत्तामाना पाइएन, सिट पुऱ्याउनु पऱ्यो, सिट समीकरणले पुगेन, तपाईँको सङ्ख्याले पुगेन, विकल्प काङ्ग्रेसको सत्तामा होइन सडकमै जाने हो र के हो भने हामी काङ्ग्रेसले संसदमा के प्रस्ताव गरिरहेछ 46 सालभन्दा पछि लोकतन्त्र आइसकेपछि बदमासी गरेका हाम्रै पार्टीले धेरै शासन गरे होला, हाम्रै पार्टीका नि गलत गरेकाहरू जो जो पार्टीले चाहिँ बसेर गलत गरे ती सबैलाई एउटा छानबिनको दायरामा ल्याएर कारवाही गर्ने कुरा अगाडि बढाइयोस् भनेर प्रस्ताव गरेर संसदमा त्यो गरेका छ, त्यो कुरा त्यहाँ सुरु गर्ने भने त्यो कुरा गर्न तयार छ, होइन भने काङ्ग्रेस सडकमा गएर सडकबाट जनताको आवाज उठाउन काङ्ग्रेस तयारी अवस्थामा छ र देशभरिका सहकारी पीडितहरू निमुखा गरिब र के भने हातमुख जोड्ने समस्या भएका मानिसहरूले जम्मा गरेका पैसामाथि तपाईँको रजाई गर्ने यो देशका ठुला बडा बनाउँदाहरू गृहमन्त्री प्रधानमन्त्री राज्य संयन्त्रमा बसेका मानिसहरूले जुन खालको बदमासी गरेका छन् ठगी गरेका छन् ठगीहरूलाई संरक्षण गरेका छन् त्यसलाई के भने उदाङ्गो पार्नको लागि यदि संसदीय समिति बनेन भने काङ्ग्रेस सडक सत्तामा होइन सडकमा जान्छ, सत्तामा काङ्ग्रेसले ध्यान सडकमा सत्ताको लागि पनि त भित्रभित्र भेटघाट रे, माधव नेपालको पार्टी झन्डै फुटाइदिनु भयो तपाईँहरूकै कारण, उपेन्द्र पार्टीको त फुट्ने अवस्थामा पुर्याइदिनु भयो, प्रधानमन्त्रीको ललिपप देखाएर तपाईँका सभापति गठबन्धन भत्काउनका लागि रातभरि सुत्नुहुन्न अरे, अनि तपाईँ सडकमा आउने कुरा गर्नु, सत्ता भनेको लोभी पापीहरूको अखडा हो, अब लोभी पापीहरू त्यो खेलमा लागिरहन्छन्, जसले पार्टीलाई बनाऊ पार्टीको अस्तित्वलाई जोगाऊ र पार्टीलाई के भने जनताको भाषा बोल्ने पार्टी बनाऊ भन्ने चाहन्छ ती सबै सडकमा आउँछन् र कङ्ग्रेसको विकल्प अब कङ्ग्रेस लोभी पापी ग्रुपबाट अब कङ्ग्रेस मुक्त भएर हामीले शासन गऱ्यौँ गल्ती गरे भए हाम्रो छानबिन गर भनेर त्यहाँ टेबल गरेर सत्ता चलाऊ, माओवादीले चलाऊ, एमाले चलाऊ, रासोपाले चलाऊ, गठबन्धनले चलाऊ, छानबिन गर, हामीले गरेका प्रस्तावलाई
छानबिन गरेर हामीलाई जेल लान्छ भने हामी तयार छौँ, जे समिति बनाउनुपर्छ भनौँ, समिति उच्च स्तरीय संवैधानिक समिति जे बनाउनुपर्छ बनाऊ, तर हामीले तिमीलाई छुट हामीले दिन्नौँ, तिम्रो ठगीलाई हामीले जनताको कठागारामा ल्याएर पनि हामीले तिमीहरूलाई कारवाही गराइ छाड्छौँ कानुनको दायरा। बटम लाइन भनेको अब तपाईँहरूको समिति नै हो, संसदीय समिति नै हो, संसदीय समिति नै हो, संसदीय समिति। भोलि त्यहाँबाट रवि चोखेर आएछन् भने काङ्ग्रेस गलत साबित हुने भयो नि त, हेर्नु त तपाईँहरूको इज्जत इमान कहाँ जान्छ। काङ्ग्रेसले रविको विषय मात्रै भन् गरेका छैन भनेको छ भने हामीले काङ्ग्रेसले रविको रवि लगायत भनिया छ, त्यहाँ सहकारीलाई सहकारीमा रकमको अपचलन गर्नेहरू धेरै छन् र ती धेरै त मैले भन्दिनँ तपाईँको। अस्ति हिजो मलाई एकजना यो सहकारीसँग सम्बन्धित एकजना विज्ञले के भन्नु, पूर्व सचिव सहकारी मन्त्रालय चलाउनु भयो विज्ञले के भन्नुहुन्थ्यो भने 3 लाख रुपियाँसम्म डिपोजिट गरेकाहरूको फिर्ता गरिदिने हो भने 11 अरब रुपियाँ चाहिँ रहेछ। 3 लाख रुपियाँ, 3 लाख सामान्य मकै पोल्ने मैदेवीको चोकमा मकै पोल्नेले, अनामनगर चोकमा मकै पोल्नेले ऊ गरेको जम्मा के भने कति होला, 2-3 लाख रुपियाँ जम्मा त गरे होला, छोरो पढाउँला भन्ला कहीँ बिरामी हो, त्यस्तो मान्छे 11 अरब जाँदो रहेछ। र अहिले त्यो विषयमा दुईवटा कुरा उठा, राज्यले तिर्छ भन्नुभएको छ त, गलत गलत हो त्यो, राज्यले हो, यहीँनिर सुन्नुहोस्, यहीँनिर नेपाली जनताले बुझ्नुपर्ने कुरा, हामी सबै सचेत नागरिकले बुझ्नुपर्ने कुरा के हो भने, जसले जुन सहकारी ठगेको छ, जुन सहकारीबाट उसले पैसा अपचलन गरेको छ, त्यही सहकारीबाट त्यही उसको जायजेथा उसको जो मान्छेले ठगी गरिरहेछ, रवि लामी छैन, पैसा पुगेर अरब ल्याएर टेलिभिजन चलाउने, अरब ल्याएर कार्यक्रम गर्छु भने पैसा लगेर गएर आफ्नो बन्दोबस्त गर्ने, अनि राज्यले पैसा तिर्ने हो, यहीँनिर अहिले अहिले अलिकति बुझ्न नसक्ने कुरा, कन्फ्युजन कुरा के छ भने, बदमासी जसले गरेको छ उसको जायजेथाबाट उसको साथ उसले त पैसा त अरूको नाममा राखेको छ, उहाँले भन्नुभयो त जसले सहकारी ठगेका छ पैसा अरूको नाममा राखेको छ, फास्ट ट्र्याकबाट कानुन बनाएर भए पनि म पैसा असुल्छु भन्नुभएको छ त, त्यो त कसले रोकेको छ र उहाँलाई, उहाँ त कानुन बनाउने ठाउँमै हुनुहुन्छ नि, उहाँलाई रोकेको अहिले कारवाही गर्न, गृहमन्त्रीलाई अहिले कारवाही गर्न कसैलाई थुन्नलाई कसैले रोकेकै छैन। उहाँले भन्नुभयो होइन जीवी राई भगाउने त प्रधानमन्त्री र पहिलाको गृहमन्त्री हो भनेर भनिसक्नु दिनुभयो त प्रचण्डले, अनि प्रचण्डले दिनुभयो, गृहमन्त्री र प्रधानमन्त्रीको टसल छ, यो मन्त्री परिषद कसरी चल्छ भने के, गृहमन्त्रीले प्रचण्डले दोष दिइरहेको छ, प्रचण्डले भन्नुभयो बेतुकका कुरा भनिसक्नु भयो, अनि गृहमन्त्रीले पनि त्यसको जवाब स्पष्टीकरण दिनुभयो, नेकपा माओवादीका पनि एकजना देव गुरुङजीको पनि मैले सुनेको थिएँ, उहाँले पनि गलत कुरा, कस्तो खालको सरकार हो यो, त्यस कारणले के हो भने तपाईँको अहिले एकदम अर्को खतराको कुरा के हो भने, जति पनि ठगिएका छन् अरब खरबको पैसा राज्यले व्यवस्था गर्नुपर्छ भन्ने कुरा उठाउनुको पछि ती दोषीहरूलाई छुटकारा दिने कुरा हो, त्यहाँभित्र पनि मनसाय के लुकिया छ भने, रवि लगायतका दोषीहरू ठगहरू, देवकुमार नेपाली, रवि लामिछाने लगायतका ठगहरू, ती ठगहरूलाई उम्काउने, उनले तिर असुल नपर्ने पैसा सरकारले तिर्दिने, अनि उनीहरूलाई फेरि धनी नै बनाउने, अनि कुनै मेरो पार्टी गरेछ भने मेरो पार्टीले त्यस कारण भोज लगायो भने त्यस कारण गएर भोज खाने, यो तपाईँलाई स्वीकार्य छैन, छैन गरियो भने त्यो त्यो गलत हो, त्यसको विरुद्धमा हिँडिन्छ, सडकमा हिँडिन्छ, किनभने जसले पैसा ठगेको छ उसैको कानुनअनुसार उसैसँगबाट असुल्नुपर्छ, र रहन्छ नाङ्गै भयो केही पनि रहन्छ भने त्यो बापतको सजाय जेल सजाय हुनुपर्छ, र बल्ल राज्यले त्यो दायित्व लिनु। अब यो त तपाईँहरूले उठाउनु भयो, सडकमै जाने कुरा गरिसक्नुभयो, अब भोलि के हुन्छ संसदभित्र अझै हेर्न बाँकी छ। अर्को थपियो फेरि गृहबन्धु भनेर, केपी ओलीले प्रधानमन्त्री हुँदा मन्त्री परिषदबाट गरेको निर्णयलाई सर्वोच्चले नीतिगत भ्रष्टाचार भनेर त्यो बदरै गरेर पूर्णपाठ आइसक्यो, अब कति ठाउँ तपाईँहरू जाने हो, यसमा पनि तपाईँहरूकै नेताहरू जोडिया छन् भन्ने सुनिन्छ, सबै ठाउँ जानुपर्छ, हाम्रो पार्टीको नेता जोडिएकाहरू नीतिगत भ्रष्टाचारमा होस् या व्यक्तिगत भ्रष्टाचारमा होस् या दृश्यवास अदृश्य हिसाबमा प्रमाण छ, प्रमाणले कानुनले भेट्छ भने सबैमा जानुपर्छ, र मलाई लाग्छ हाम्रो पार्टीको लोक भन्दाखेरि के भने फलानु फलानु भनेर भन्ने हुन्, तर कहीँ कसैले केही प्रमाण ल्याएर के गर्न सक्ने भयो, यत्रो हङ्गामा हुँदाखेरि अहिलेसम्म धेरै अभियोग लगाइसकेको थिएँ, किनभने सफाइ पनि पाएको छ, पाउँले त पाएको छैन, अफ्ताब आलमले गलत गरेका थिए पाए त सजाय भयो त, त टेकबहादुर गुरुङको त कसैले आरोप लगाए त अहिले त निस्के त, फेरि भोलि समातिहाल्नु, मैले पनि कम्प्लिट क्लियर छन् कोही छन् भनेर मैले भन्दैछ। अब गृहबन्धुमा के गर्नुहुन्छ तपाईँहरू, यो पनि संसद अवरुद्ध गर्ने हो, फेरि त संसद अवरुद्ध भइराखेकै छ, यो पनि के भने यसमा जोडिन्छ, अब किनभने मसला पुगेन, हाम्रो संसदको समीकरणको बहुमतलाई यो सानो मसला भयो, यस्तो झिनो मसिनो कुरा भयो, लाखौँ सहकारीमा लागेका मानिसहरूको घाँसफास टुटाउने कुरा, यो गरिबका कुरा गरेर भएन भने चाहिँ अब अलि धनी मान्छे नीतिगत भ्रष्टाचार गरे, ठुला महलवालाको पनि यसमा सँगै जोडेपछि अलि तात्छन् कि भन्ने हिसाबले कङ्ग्रेसले त्यो कुरा संसदमा ल्याएको छ, ल्याउँछ र त्यसपछि त्यसमा छानबिन गर्दा मुखले भनेर भएन, सप्रमाण प्रमाण छ ल भनेर भनेपछि त शेरबहादुर जोडे पनि ल्याउने हो, त्यो त शेरबहादुरवाला हरेक ठाउँ जोड्छन्, शेरबहादुर जस्तो निस्क म त निस्कलङ्क जस्तो लाग्छ, तर मान्छे जोड्छन्, जोडेर के हुन्छ, प्रमाण भयो त समात्नु पऱ्यो नि त,
जम्मले भन्ने त्यही रहेछ, एमालेको नेता आउँछन् सरकारमा, काङ्ग्रेस र माओवादी हुन्छन्, केपी ओलीको विषयमा कुरा उठ्यो भने प्रमाण भयो ल्याइदिए भयो नि त, गिरिबन्धुमा ल्याइदिए भयो, ऊ यति ओम्नीमा ल्याइदिए भयो, एमालेका नेता भन्छन्। अनि माओवादीको आउँछ काङ्ग्रेस प्रतिपक्षमा भावेला, क्यान्टोनमेन्टको कुरा उठ्छ, हाल्दै भयो नि त प्रचण्डलाई भन्छ, कसैले हाल्दैन। अनि शेरबहादुरको प्रतिपक्षमा पुगेका हुन्छन्, शेरबहादुरका नेता कार्यकर्तासित कुरा गर्यो, हाल्दै भयो नि त, यी तपाईँले भने जस्तो कलिकोलाई हाल्ने, न रविलाई हाल्ने, न देउबालाई हाल्ने, न ओलीलाई हाल्ने, न प्रचण्डलाई हाल्ने, न माधवलाई हाल्ने, न बाबुरामलाई हाल्ने, कसले हाल्न सक्छ? हेर्नुहोस् त, यिनीहरू त श्रीपाद महाराज धिराज भइसक्यो। अब यस्तो हाल्नुपर्छ कुरो, अलिअलि तपाईँले भनेको कुरामा पछाडि सत्यता कहीँ कसैले हाल्न नसक्ने के छ भने, नेपालमा भ्रष्टाचार निवारण गर्ने, अनियमितता र अव्यवस्थालाई नियन्त्रण गर्ने निकाय 5-7 छन्, सम्पत्ति शुद्धिकरण यतातिर अख्तियार छ, यस्ता यस्ता गर्दाखेरि, अनि अरू यस्तै यस्तै सतर्कता केन्द्र भन्ने यस्ता खालका धेरै नाम गरेका छन्। त्यो के छ भने, तीमध्ये एउटै बलियो शक्तिशाली ठाउँ हुन्थ्यो भने त्यसले सबैलाई कचाकचुक पार्थ्यो, फुत्किन पाउँछ, अब खल्तीबाट झिकेर त्यहाँ नियुक्ति पाउँछ, फुत्किन पाउन्न थिए। यहाँ त के हो भने, तपाईँको अख्तियारमा, अख्तियारले केही कुरा सुरु गर्यो भने सतर्कता केन्द्रले अलिकति चिप्लाइदिन्छ, त्यसपछि गएर तपाईँको सम्पत्ति शुद्धिकरणले अर्को कुरा गरिदिन्छ। भन्नाले के भने, अहिले राज्यले छानबिन गर्ने, अनुसन्धान गर्ने निकाय नै दुई चार थान भएका कारणले, तिनीहरूकै बिचमा कन्ट्राडिक्सन भएका कारणले धेरै बदमासहरूले छुट पाएका छन्। ती बदमासलाई छुट नदिनको लागि बिरालो एउटै बनाउन आवश्यक छ। एउटा बिरालोले 5 मुसा मार्न सक्छ, तर 5 बिरालोले एउटा मुसा मार्न नि सकेन। किन सकेन भने, एउटा बिरालोले मभन्दा त्यो बलियो हो नि त्यसले मार्न पऱ्यो भन्छ, त्यसले मभन्दा त्यो भन्छ, त्यसले त्यो भन्छ, त 5 बिराला छन्, एउटा मुसो मार्न सकेन, त्यो मुसोले खेलाइ खेलाइ मुसो फुत्क्यो, अहिलेसम्म फुत्किया छन् मुसा। अब चाहिएको भनेको ती धेरै खालका अनुसन्धान गर्ने निकायलाई एकत्र, त्यसको लागि त पहिला त राजनीतिक स्थायित्व हुनु पऱ्यो। त्यसको लागि अब यो भ्यागुताका धारणी जोड्न भन्दा काङ्ग्रेस र एमाले मिल्दैपछि समाधान हुन्छ भन्ने छन् नि त, ठुला दल मिलेपछि। त्यो पनि हो। अब अहिले अहिले कहिलेसम्म तपाईँहरू यो माथापाची गरिरहने हो कि? यो त यस्तो, यो त दिन आउँछ कुनै दिन, फेरि के भने महसुस गर्ने दिन आउँछ, महसुस नगरेर अहिले अहिले एक खालको, अहिले त अहिले यो बिचमा त अहिले बन्द भएको छ। अब गिरिबन्धु टी स्टेटको कुरा आइसकेपछि नि अब एमाले काङ्ग्रेस मिल्नुपर्छ भन्ने कुरा अलि कसैले झन् झन् कसैले सुन्ने नछैन, कसैले अब यो भन्दा मिल्दैन कि सिजनेबल भएन कि भन्थे। मैले त यो कुरा सुरुमा उठ्ने बेलामै कसैले पार्टीको, नेपाली काङ्ग्रेसको जिम्मेवार पदाधिकारी व्यक्तिले काङ्ग्रेस एमाले मिल्नुपर्छ भनेर भाषण गरेर हिँड्ने हो कि काङ्ग्रेस एमाले मिलाउनलाई रणनीतिक हिसाबमा अभ्यास गर्ने हो? मलाई त्यही बेला के थाहा थियो भने, उनीहरूले जब भाषण गर्दै हिँडे भनेपछि यो मिल्न दिने मिल्ने लाइनको कुरा होइन, काङ्ग्रेस एमाले मिलेर अब सुशासन दिने र एकदम स्थिर सरकार दिने भन्नु भनेको, त्यो त पदीय जिम्मेवारीमा भएको मानिसले त के भने, त्यहाँ बसेर काम गरेर होमवर्क गरेर त्यसपछि जसरी यो गठबन्धनलाई पल्टाउन केपी ओलीले कोठाभित्र बसेर स्वयङ्क थाहै नदिइकन गठबन्धन पल्टाइनु भयो, त्यस्तै गरी त्यसरी होमवर्क गर्नपर्ने विषयलाई भाषण गरेर हिँड्दा काङ्ग्रेस एमालेको गठबन्धन पनि बन्दैन, र भाषण गरेर अलिअलि लिक भएको कारणले अस्ति जसपाको हालत त्यस्तो भयो, भनेपछि के लिक भएको कारणको हालत भयो भनेपछि के भने, पार्टीको जिम्मेदारी प्राप्त नेतृत्वका नेताहरू गम्भीर हुन आवश्यक छ, निस्वार्थी हुन आवश्यक छ। आफूमाथि केही सानातिना कुराहरू छन् भन्ने कुरा कसैले भन्छ भने, आफ्नो विषयमा आएको कुरालाई स्पष्ट जनताको बिचमा गएर हामी क्लियर छौँ, यो छैन है भन्ने कुरा श्वेत पत्र जारी गरेर आफ्नो क्लियरिफिकेसन दिन जरुरी छ। मेरो पार्टीको कोही नेताको मैले जवाफ दिनुपर्ने ऊ गर्नुपर्छ, किनभने मलाई धेरै जानकारी नै छैन। अब पार्टीको उपसभापतिले के गरेका छन्, महामन्त्रीले के गरेका छन्, अब सत्तामा गए, सांसद भए, अब त्यहीँ पनि कहीँ कमी कमजोरी भयो होला, त्यो त सबै डिटेल हामीलाई थाहा छैन। यदि जस्तो किरण पौडेललाई कसैले केही कुरा गलत भनिहाल्यो भने, पहिलो कुरा पार्टीका नेताले मलाई भन्ने कुरा, किरण तेरो बारेमा यस्तो कुरा आएछ, तैँले आफ्नो विषयमा क्लियरिफिकेसन पार्टीमाले तैँले जनतामा त्यही भन्नु भन्नुपर्छ पार्टीको निकायले भन्ने मेरो मान्यता हो। त्यसै अनि मैले भन्थेँ नि, मलाई यो अभियोग आयो, मलाई यो बदमासीको आरोप लाग्यो, म यो कुरा होइन यो हो भनेर मैले भन्दाखेरि, त्यसपछि पनि फेरि कुरो उठ्यो भने अनि बल्ल पार्टीले छानबिन गरेर गर्ने कुरा हुन्थ्यो। यहाँ त के भने, पहिलो अब के भने, पहिलो त्यो जसको बारेमा आएको छ उहाँहरूले नै स्पष्टीकरण दिने, त्यसपछि जनताको बिचमा जाने, र त्यसपछि गएर आफू सफेद भएको कुरा प्रमाणित गर्ने भन्दा अर्को विकल्प छैन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद, बोलाउनु भयो, तपाईँप्रति आभारी छु। र मैले बोलेका कुराहरूले अब व्यक्तिगत रूपमा कसैलाई आक्षेप लागेको छ भने त मैले सरी भन्छु, र मैले नीतिगत हिसाबमा धेरै कुराहरू राखेको हुँ, र हामीले अब नेपालमा केही हुँदैन भन्ने कुराको भाष्यलाई परिवर्तन गरेर, नेपालमा केही अहिले जे भइरहेछ त्यो राम्रो हुनको लागि भएको छ, केही कमी कमजोरी भएका छन् त्यो लोकतन्त्रभित्रै डेमोक्रेसीभित्रै कमी कमजोरी हुन्छन्, र त्यसलाई जति हामीले अभ्यास गर्दै गयौँ उति खालिँदै जान्छ, उति परिपक्व गर्दै जान्छ। एउटा बदमासलाई अर्कोले बदमास भन्दै गर्दाखेरि, बदमास बदमासको बिचमा टसल हुँदाखेरि राम्रो मान्छेको उत्पत्ति हुन्छ। त्यस कारणले राजनीतिक हिसाबमा नेतृत्व
त्यो किसिमको उत्पत्ति हुन्छ भन्ने त्यो कुरा विश्वास छ र राष्ट्रले एउटा राम्रो बाटो लिन्छ र अहिले त्यो हामी त्यो मन्थनमा हामी छौँ र अहिले राम्रो बाटो दिन्छ भन्ने म विश्वस्त छु। हस् हस् धन्यवाद।